युनिक आइडेन्टिटी हुन्छ क्या। त्यो युनिक आइडेन्टिटी भनेको चाहिँ नि IMEI हो त्यो है। अब यहाँ बुझ्नुहोस् है, त्यो युनिक आइडेन्टिटी भनेको IMEI अथवा चाहिँ EIR पनि भन्छ। यहाँनिर छ नि EIR, इक्विपमेन्ट आइडेन्टिटी भनेर भन्छ। अनि यो आर भनेको त रजिस्टर्ड भनेर भनेको यो डाटाबेसको नाम भएको भएर त्यो इक्विपमेन्ट आइडेन्टिटी चाहिँ नि यहाँ आएर बस्ने भनेर त्यो डाटाबेस देखाउन खोज्या हो नि त। अनि यो IMEI चाहिँ नि किन नाम भयो भन्दाखेरि चाहिँ नि अब मोबाइल सबै मोबाइलहरू त नेपालमा इम्पोर्ट गरेर अनि नेपालको भेन्डरहरूले मोबाइल सप्लायर्सहरूले बेच्ने मात्र त हुँदैन। यो IMEI आउन थाल्यो भने अब जस्तै बाहिरबाट पनि गिफ्ट पठाइदिने अथवा बाहिर गएर बाहिरकै मोबाइल लिएर आउने त्यस्तो सिनारीहरू धेरै बढ्न थाल्यो होइन। अनि त्यो बढ्यो म्युट गर्नु है, पछाडि कसले क्वेसन सोद्धाखेरि मात्र उ गर्नु होला। अनि बाहिरबाट किन्ने मोबाइलहरू पनि त्यसरी बढ्न थाल्यो किनभने अब स्मार्ट डिभाइसेसहरू आउन थाल्यो होइन। नेपालमा किन्दा कसैलाई महँगो पनि पर्ने हुने भयो। त्यही भएर त्यसलाई चाहिँ यो IMEI ले चाहिँ नि अब जहाँ किन्दाखेरि पनि अहिले तपाईँको त्यो ट्यागै लगाएर, ट्याग नलगाए पनि त्यो IMEI हेर्न मिल्ने हुन्छ, त्यो सर्टेन कोडहरू हानेर होइन। इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी भनेर भन्ने हो क्या यो चाहिँ नि, इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी भनेर भन्छ यसलाई चाहिँ नि। अनि त्यो चाहिँ नि अब जतिवटा सिम छ त्यतिवटा तपाईँको IMEI हुनु पर्यो। अब 2टा सिम स्लट छ भने 2टा IMEI हुनै परिहाल्यो। त्यो भनेको युनिक आइडेन्टिटी हुनुपर्छ भनेर भन्नु खोजेको है। मोबाइल चाहिँ नि एउटै भए पनि तर सिम स्लट उसले 2वटा सर्भिस प्रोभाइड गर्छ भने सिमको त्यसको 2वटा IMEI नम्बर चाहिँ नि हुनुपर्छ भनेर भनेको। अब तपाईँले सोधेको प्रश्न चाहिँ नि के हो भन्दाखेरि चाहिँ मोबाइल हराउँदाखेरि गर्ने प्रोसेस चाहिँ नि कुन हो भनेर सोध्नुभयो होइन। अब यहाँनिर यो प्रोसेस भनेको चाहिँ छुट्टै छ, त्यो भनेको ट्यापिङ प्रोसेस हो त्यो। अनि एक्ज्याक्टली मोबाइल हराउँदाखेरि एक्ज्याक्टली त्यो यही लोकेसनमा छ भनेर हामीले स्पेसिफिक ल्याट लङ त ट्रेस गर्न कहिले पनि सक्दैनौँ हाम्रो टेलिकमको पर्सपेक्टिभबाट होइन। त्यो चाहिँ नि अब त्यो GPS सिस्टमले गर्ने हो, त्यो GPS इनेबल सिस्टम सेक्युरिटी सिस्टम त्यो चाहिँ नि हाम्रो प्रहरीहरूले हुन्छ के। त्यो प्रहरीको लार्ज भेग सिस्टम चाहिँ नि अब हाम्रो नेपाल पुलिसले चाहिँ नि त्यो डिप्लोय गर्न सकिरहेको छैन, हामीसँगै एसिस्ट माग्ने हो है। अब त्यो केसमा चाहिँ के हुन्छ भने मैले यहाँनिर नम्बर दिन्छु होइन, यदि त्यो नम्बर अनलाइन छ भने चाहिँ नि ल मानौँ न अनलाइन छ भन्नुको मतलब चाहिँ नि स्विच अफ गरेको छैन यताउति छैन भने चाहिँ नि तुरुन्तै मैले यहाँनिर बसेर यो हाम्रो यो MSC कोर्स यो छ नि MSC हो, यो MSC को NMS चलाउँछु नि त। तपाईँले बनाउनुहुन्छ नि त होइन, स्कुल एउटा सफ्टवेयर बनाउनुहुन्छ नि, त्यो एटेन्डेन्स सफ्टवेयरमा एउटा NMS बनाउनु के अरे अगाडिको एउटा सफ्टवेयर बनाउनुहुन्छ नि, त्यस्तै यो MSC लाई अपरेट गर्ने हाम्रो सफ्टवेयर हुन्छ क्या, NMS हुन्छ। त्यो भनेको चाहिँ नि बाहिरको अब यहीँकै मान्छेहरूले बनाउन सकिएको छैन, त्यो नेपालकै मान्छेले बनाउँदैन यस्तो। अब यो MSC भनेको यो टेक्नोलोजी भनेको हामीले जहाँबाट इम्पोर्ट गरेको हो, जस्तै हुवावे ZTE होइन हो, त्यस्तो भेन्डरहरूले नै त्यो NMS पनि बनाएर दिएको हुन्छ, हार्डवेयर प्लस यस्तो NMS बनाएर दिएको हुन्छ। त्यो ठुलो पैसामा यो किनेको हुन्छ, यसरी लार्ज डिप्लोयमेन्ट गरेको हुन्छ। अब यहाँ बसेर चाहिँ नि मैले त्यो नम्बर हान्ने बित्तिकै त्यो यहाँबाट सर्टेन कमान्ड हान्छु मैले, त्यो कमान्ड हान्ने बित्तिकै हाम्रो नम्बर आउने भयो होइन। त्यो नम्बर तपाईँले दिनुहुन्छ हराएको नम्बर, यदि त्यो अनलाइन छ भने ठ्याक्क त्यसको अब यो IMEI नम्बर पनि ठ्याक्क यहाँनिर आइहाल्छ है। अनि यो आइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ नि ए भनेको यो पार्टिकुलर डिभाइसमा यसरी इन्भेट भएको सिम रहेछ यो अनलाइन छ भने चाहिँ। अब अफलाइन छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि हामीले ट्रेस गर्न चाहिँ सक्दैनौँ। अब अफलाइनै छ भने त कसरी ट्रेस गर्न सक्छौँ र होइन। अब तपाईँले भनेको कुरालाई चाहिँ ठ्याक्कै यसमा जोड्दाखेरि चाहिँ यो कुन बेलामा आउँछ भन्दाखेरि चाहिँ यो नम्बर हान्ने बित्तिकै त्यो IMEI नम्बर चाहिँ कुन बेला आउँछ भने जस्तै यहाँनिर छ अरे त्यो मोबाइल हराएर अनलाइनै छ स्विच अफ भइसकेको छैन भने यो पार्टिकुलर लोकेसनमा छ अरे ल त्यो मोबाइल यहाँनिर छ अरे। यता हेर्नुहोस् है, मैले बनाएको यो देखिराखेँ होला, यो पार्टिकुलर लोकेसनमा छ भने त्यो त मोबाइलको टावर त डिसेबल भन्ने त हुँदैन, त्यो त कन्टिन्युअसली थ्रु आउट द टाइम यदि ब्याट्रीको तपाईँको सफिसियन्ट छ भने ब्याट्री छ भने त त्यो मोबाइल टावर त त्यसले राखेकै हुन्छ नि होइन, त्यो इमिट गरिराखेकै हुन्छ ब्याट्रीको टावरले हो। अब यो त्यो NTC को सिम छ भने त्यो टावर चाहिँ नि यसको कभरेजमा छ भनेर थाहा हुन्छ ठ्याक्कै। एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको मोबाइल स्विच अफबाट अन हुने बित्तिकै
स्विच अफबाट अन हुने बित्तिकै मैले यहाँनिर त्यो नम्बर मैले ट्रेस गरेर राखिराखेँ यो एनएमएस कमान्डमा अनि एउटा कमान्ड हानेर त्यसको स्ट्याटस के छ भनेर हेऱ्यो भने यसले कल सवाल के पनि गर्नु पर्दैन। मात्र अफ स्टेटबाट अन स्टेटमा आउने बित्तिकै चाहिँ नि यसको यो मोबाइल, यसको मोबाइलको पेरिफेरी, यसको लोकेसनको एरियाहरू अनि त्यस पछाडि यो कुन चाहिँ टावरको नजिकमा छ भनेर एउटा पेज तपाईँको जेनेरेट भएर यो एनएमएसमा मैले त्यो कमान्ड हान्ने बित्तिकै सर्र आइ नै हाल्छ, कलै नगरे पनि आउँछ। भने त मैले यहाँनिर वान वे कम्युनिकेसन त तपाईँको अल्टिमेटली भइराखेकै हुन्छ भनेर, किनभने इच एन्ड एभ्री स्टेटमा कसैले कल गर्यो भने कुन चाहिँ मोबाइल कुन चाहिँ पार्टिकुलर लोकेसनमा छ भनेर हामीलाई स्ट्यान्ड बाई इन्फर्मेसन त चाहियो नि त। अनि त्यो भएको भएर पो अनि यहाँबाट कल गरेको हिजो त्यत्रो यसरी राउन्ड भएर जाँदाखेरि बल्ल इस्ट्याब्लिस हुन्थ्यो नि त। यो वान वे कम्युनिकेसन त जहिले पनि भइरहन्छ, हेर्नु त यो रिसोर्स युटिलाइजेसन भइरहन्छ भनेर भनेको थिएँ नि मैले। हो त्यही हो यो, यसको स्ट्याटस थाहा भइहाल्छ। तर अफ स्टेटमा छ भने चाहिँ नि यसको स्ट्याटस थाहा हुँदैन। तर त्यसको लागि मैले यहाँ कमान्ड चाहिँ नि हान्नुपर्छ होइन, कुनै एउटा पार्टिकुलर नम्बर मैले यसरी के छ त्यसको स्ट्याटस भनेर हेर्नको लागि चाहिँ नि त्यो एनएमएसमा, यो एमएससीको एनएमएसमा, किनभने डाटाबेस सबै यही हो नि त। मैले भनेको थिएँ नि त हिजो सबै डाटा भिएलआर भनेको भिजिटिङ लोकेसन रेजिस्टर्सहरू भयो होइन, इक्विपमेन्ट आइडेन्टिटी रेजिस्टेन्स, अथेन्टिकेसन सेन्टर भनेको पनि त्यही नै हो, त्यसले बिलिङहरू हेर्छ, एचएलआर भयो। अब टियुपी आइएसयुपी भनेको यो सबै यता पिएसटिएनसँग कनेक्ट गराउने प्रोटोकलहरू हो, यस्तो चिजहरू है। अब त्यस्तो खालको हुन्छ। अब प्रोसेस चाहिँ नि के हुन्छ भने यो वान वे प्रोसेस चाहिँ नि यहाँबाट, तर त्यसको लागि चाहिँ हामीले कमान्ड इन्टरप्रेट चाहिँ नि गर्नु पर्यो त्यो हेर्नको लागि चाहिँ त्यसको स्ट्याटस। अब हराएकै केसमा हेर्ने हो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ नि यदि यो मोबाइल तपाईँको ल मानौँ न 10 बजेर आज 8 बजे भनौँ न 8 AM मा चाहिँ नि स्विच अफ भयो भने चाहिँ नि लास्ट टाइम 8 बजे स्विच अफ भएको थियो भनेर हामीले यो एनएमएसबाट पनि कमान्ड हानेर हेर्न चाहिँ सक्छौँ क्या। यति चिज चाहिँ नि हुन्छ यो पार्टमा। अब तर यो अब एक्ज्याक्टली यही पोइन्टमै छ भन्ने चाहिँ थाहा भएन, तर तपाईँको घर अगाडिको टावर तपाईँलाई सर्भ गरिराखेको छ भने हो त्यही लोकेसन चाहिँ नि टाइम 8 अनलाइन थियो भनेर हामीले हेर्न चाहिँ मिल्छ, त्यति हेर्ने हो। यहाँबाट धेरै ठुलो चिज चाहिँ नि हेर्न सकिँदैन। अब त्यो जिपिएस इनेबल गराएर फेरि त्यो जिपिएस सिस्टमको माथि सेटेलाइट अनि त्यसको फेरि यहाँ सर्भिङ स्टेसन ग्राउन्डमा हाम्रो नेपालमा त्यो छुट्टै राख्नुपर्छ, त्यो एक्ज्याक्टली त्यसको पार्टिकुलर लोकेसन चाहिँ नि कहाँ छ भनेर। तर त्यसको लागि पनि मोबाइल चाहिँ नि अनै हुनुपर्छ, त्यो ट्रेस गर्नुको लागि चाहिँ नि जिपिएस चाहिँ नि इनेबलै भइराख्नु पर्यो। अब त्यो चिज चाहिँ नि अब ठ्याक्क मोबाइल छैन, अब त्यस्तो मोबाइलमै एक्ज्याक्टली त्यो लेभलको के भन्छ सफिस्टिकेटेड चाहिँ नि ऊ आइसकेको छैन कि एसिस्ट गर्ने। अब बिस्तारै आउँदैछ अब त्यो चिजहरू, जति जति अब एडभान्स टेक्नोलोजी आउँदै गर्छ यो जति पनि हाम्रो यो सिस्टमले गर्ने चिजहरू हुन्छ नि, अहिले मैले भने नि यो सिस्टमले गर्ने जति पनि तपाईँको फेसिलिटीको चिज हुन्छ त्यो अब मोबाइलमा के हुन्छ भने ट्रान्सफर हुँदै हुँदै जान्छ क्या। त्यही भएर मोबाइलबाटै अब धेरै चिजहरू गर्न मिल्छ हामीले यहाँ कोर सिस्टमबाट गर्ने चिजहरू चाहिँ नि। तर त्यसको लागि सर्टेन कोड कमान्डहरू चाहिँ नि हान्नुपर्छ क्या। जस्तै त्यहाँनिर हामीले युएसएससी कोडहरू रन गर्छौँ नि, त्यो भेरियस कोडहरू तपाईँको रन गरेर धेरै चिजहरू गर्न मिल्ने खालको हुन्छ। त्यो चिज चाहिँ अलिकति टेक्निकल एक्सपर्टिजको लागि मात्रै थाहा हुन्छ कि। ल त्यो चिज चाहिँ अब बिस्तारै गर्दै गरौँला यो पार्ट। अब ल फेरि एकचोटि मैले यसमा अलिकति रिभ्यू गरिहालेँ है। ल 10 मिनट जति भइसकेछ। कतिजना छौँ हामी? ल 28 जना भयौँ। ओके मैले गर्न थालेँ। ल अब यहाँनिर हेर्नुहोस् है, अलिकति म छिटो गएँ। अब यस्तै पार्टलाई अब यहाँनिर अलिकति डिल गर्दै जाउँ। कुनै एउटा सब्सक्राइबरले कल गर्नु पर्यो भने यसले कल इनिसिएट गर्छ। सरी यसले कल इनिसिएट गर्यो। योले कल इनिसिएट गर्नु भन्नुको मतलब चाहिँ के हो भने तिम्रो रिसोर्स मलाई देऊ न भनेर यहाँ रिक्वेस्ट पुऱ्याएको हो। अब यहाँनिर बुझ्नुहोस् है मैले यहाँनिर के भन्छु भने कुनै पनि एउटा मोबाइल स्टेसन एमएस1ले कल गर्दाखेरि मैले कल गर्नु पर्यो कुनै एउटा पार्टिकुलर अर्को नेक्स्ट डेस्टिनेसनमा सब्सक्राइबरलाई मैले तिम्रो रिसोर्स युज गर्छु मलाई देऊ न भनेर उसले यहाँबाट रिक्वेस्ट एक्सेस पठाउँछ के। एउटा चाहिँ एक्सेस रिक्वेस्ट पठाउँछ। त्यो रिक्वेस्ट एक्सेस पठाउने च्यानल छुट्टै हुन्छ, त्यो भनेको बाटो छुट्टै हुन्छ भनेर भन्नु खोजेको। त्यो कल गर्ने बाटो चाहिँ नि हैन, फेरि तिम्रो भोइस ट्रान्सफर हुने बाटो हैन, कल गर्न पाऊँ भनेर उसले रिक्वेस्ट पठाएको। त्यो रिक्वेस्ट पठाउने च्यानलहरू छुट्टै हुन्छ, त्यो पछि आउँछ, म पछि उसमा पढाउँछु। अनि त्यो पठाउनको लागि चाहिँ नि जहिले पनि त्यो सिग्नलको रिक्वेस्ट चाहिँ नि मैले के गर्छु भने मोबाइल स्टेसनदेखि त्यो टावरलाई पठाउँछु। त्यो टावरलाई चाहिँ नि
पठाउँदाखेरि चाहिँ त्यो रिक्वेस्ट एक्सेसलाई चाहिँ नि हामीले अपलिङ्क च्यानल भन्छौँ। एकदमै युज हुन्छ यो अपलिङ्क भनेको च्यानल चाहिँ अपलिङ्क है, मोबाइल स्टेसनबाट अप टु द तपाईँको टावरमा पठाउने रिक्वेस्ट भाया तपाईँको अपलिङ्क च्यानल भनेर भनेको, त्यसलाई चाहिँ रिक्वेस्ट एक्सेस च्यानलमा पठाउँछौँ हामीहरूले चाहिँ। अनि अब यहाँनिर के गर्यो भन्दाखेरि ल ठिक छ, मसँग च्यानल एभाइलेबल छ भने चाहिँ नि अहिले सिम्पल केसमा बुझौँ होइन, मसँग च्यानल एभाइलेबल छ भने चाहिँ हुन्छ भनेर उसले के गरिदिन्छ त, त्यसलाई च्यानल एसाइन गरिदिन्छ। अब म यो मेरो रिक्वेस्ट यो च्यानलको थ्रुबाट केमा गयो त, बिएससीमा आयो। अब बिएससीले चाहिँ नि के गर्छ भन्दाखेरि चाहिँ नि यस्तै यस्तै रिक्वेस्टहरू होइन कहाँबाट कति आएको छन् त भनेर उसले चाहिँ सबै त्यसलाई के गर्छ त, क्युमुलेट गर्छ। क्युमुलेट गरेर अब यहाँ फेरि अहिले मैले बिएससीलाई यति सानो चिजमा भएभरको उतातिरबाट आएको त्यो ट्राफिकहरूलाई चाहिँ नि क्युमुलेटिभ गरेर पठाउँछ मात्र भने, तर बिएससीको काम भयङ्करै ठुलो हुन्छ है। अहिले अलिकति बुझ्नलाई मात्र यो वेमा हामीले गर्यौँ। अब यहाँबाट भएभरको मोबाइल स्टेसनहरूको रिक्वेस्ट एक्सेसको ट्राफिकलाई लिएर चाहिँ नि के गर्छ भने एउटालाई चाहिँ नि तपाईँको त्यो रिक्वेस्ट एक्सेस भन्ने हो। अब मल्टिपल मिलियन्स नम्बर अफ त्यस्तो रिक्वेस्टहरू आइरहेको हुन्छ नि त साइमल्टेनियसली रियल टाइममा त, त्यही भएर त्यसलाई चाहिँ नि ओभरअलमा के भन्छ भन्दाखेरि चाहिँ नि मोबाइल ट्राफिक भनेर भन्छ। अब त्यो मोबाइल ट्राफिकको रिक्वेस्टलाई चाहिँ सबै उसले के गरेर पठाइदियो त, यहाँबाट एमएससीमा पठाइदियो होइन। यो पठाउनुभन्दा अगाडि नै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ इनिसियली बिलिङहरूको चाहिँ गरिसकेका हुन्छ है, कुन चाहिँ भ्यालिड कस्टमरबाट फोन आएको हो भनेर। भ्यालिड भन्नाले ब्यालेन्स सफिसियन्ट भएको, ब्यारेन्ट नभएको, कुनै पनि क्रिमिनल एक्टिभिटीमा कमिट नगरेको होइन। कसैले क्रिमिनल एक्टिभिटी कमिट गर्यो भने अनि पुलिसमा तपाईँको त्यसको फोन नम्बर सहित उजुरी परेको छ भने त्यो भनेको ब्ल्याक लिस्टेडमा हुन्छ। त्यही भएर त्यो अब त्यस्तो ब्ल्याक लिस्टेडहरूलाई चाहिँ नि यस्तो क्रिमिनल एक्टिभिटीमा कमिट गरेको सिम रहेछ भनेर त्यो पनि थाहा हुन्छ। सबै यो अथेन्टिकेसन सेन्टरले गर्छ त्यो पार्ट चाहिँ है। अनि एमएससीमा आइसके पछाडि चाहिँ नि ठिक छ भनेर यो पार्टिकुलर सब्सक्राइबरबाट यस्तो यस्तो यो सब्सक्राइबरहरूबाट कल आएको रहेछ भनेर बुझ्छ। त्यसको नम्बर अनि इन्कोडेड त्यो सबै इन्कोडेड नम्बरहरू, आइएमआई नम्बरहरू, ल्याच भएको डिभाइसको आइएमआई नम्बरहरू, इच एन्ड एभ्री डिटेल त्यो यति पेज हुन्छ कि त्यो जेनेरेट गर्ने तपाईँ हामीले सोच्नै सक्दैनौँ क्या। हजारौँ पेज तपाईँको जेनेरेट भएर आएको हुन्छ नि एउटा मोबाइल सब्सक्राइबरको लागि। त्यति डिटेल चाहिँ नि पेजै पेज आउँछ। अथवा त्यो पेज भनेको अरू केही पनि होइन, स्क्रिप्ट हो। अब तपाईँले बनाउनु भएको कोडिङ धेरै गरिसक्नुभयो होला। अब कोडिङ गर्दाखेरि हजारौँ पेजको कोडिङ अथवा चाहिँ त्यो स्क्रिप्ट भनेको कस्तो हुन्छ आफै नै बुझ्नु होला। अनि उसले आइसके पछाडि अब कल पार्टी चाहिँ कुन हो त भन्दा, कलिङ पार्टीहरूको त आयो। अब कल पार्टी त उसले त्यो डायल गरेको हुन्छ नि त, नम्बर डायल गरेको त्यो चिज पनि आउँछ फेरि कल पार्टी। अनि उसले यहाँबाट एमएससीबाट के गर्छ भन्दाखेरि त्यो कल पार्टी चाहिँ नि एभाइलेबल छ कि छैन भनेर उसले यहाँबाट चेक गर्न खोज्छ। सबभन्दा पहिला उसको त्यो भिएलआर अनि एचएलआरहरू चेक गर्छ, कहाँबाट आएको हो होइन, आफ्नै सर्भिङ स्टेसनबाट आएको कि बाहिरबाट आएको हो कि होइन, त्यो सबै चिजहरू उसले चेक गर्छ। त्यो चेक गरिसके पछाडि फेरि यहाँबाट जान्छ बिएससीमा पठाइदियो, ब्रोडकास्ट गरिदियो। ब्रोडकास्ट भनेको सबैतिर गरिदियो भनेर भन्न खोजेको है। अनि अहिले चाहिँ यो ब्रोडकास्ट गर्दाखेरि चाहिँ नि एकदमै तपाईँको रिसोर्स युटिलाइजेसन हुने भएको भएर चाहिँ नि अहिले चाहिँ त्यस्तो ब्रोडकास्ट गरिराख्नुपर्ने स्थिति हुँदैन कि। अघि नै मैले भने नि कुनै पनि एउटा मोबाइल स्टेसन तपाईँको अफ स्टेटबाट अन स्टेटमा हुने बित्तिकै त्यसको सबै प्रोफाइलहरू चाहिँ यहाँ आइसक्छ भन्छ नि। त्यही भएर उसले कल गरेको त्यो पार्टीको पनि लोकेसनहरू, इन्फर्मेसनहरू सबै यहीँ आएर डाटाबेसमै आएर तपाईँको के हुन्छ त ऊ भइसकेको हुन्छ, एक्टिभ भइसकेको हुन्छ। अनि त्यही चिजलाई उसले पार्टिकुलरली सेलेक्टिभ पठाइदिन्छ है। तर ब्रोडकास्ट पठाउने चलन थियो पुरानो 1G सिस्टमहरूमा चाहिँ त्यस्तो खालको हुन्थ्यो। अनि यहाँबाट उसले के गरिदियो भन्दाखेरि चाहिँ ल MS2लाई कल गरेको छ भने MS2सम्म चाहिँ नि पुऱ्याइदिइसके पछाडि यो MS1 एन्ड MS2 आर नाउ कनेक्टेड भाया तपाईँको वायरलेस मिडियम। अब यहाँनिर हेर्नुहोस् है, यहाँ अब मेन अब अलिकति जति पनि हामीले गऱ्यौँ नि, जति हामीले गऱ्यौँ यहाँनिर मोबाइल एउटा यो MS1 र MS2लाई हेर्दाखेरि त हामी वायरलेसली नै कुरा गरिराखेका है। तर ब्याकइन्डको प्रिपेरेसन भनेको यहाँबाट तपाईँको सबै ब्याकइन्डको प्रिपेरेसन भनेको यहाँनिर हेर्नुहोस् त कस्तो ह्युज रहेछ। एउटा मोबाइलमा कुरा गर्दाखेरि वायरलेसली कुरा गरेको जस्तो फिल हुन्छ, तर ब्याकइन्डको प्रिपेरेसन भनेको चाहिँ यति धेरै हुन्छ क्या। अब यो टावर भनेको इन्फ्रास्ट्रक्चर तपाईँको यो डिप्लोइमेन्टमा एकदमै ह्युज एमाउन्ट यहाँनिर भएको हुन्छ। त्योभन्दा महँगो यो बिएससी एमएससी सिस्टमहरू हुन्छ क्या। यिनीहरू यो टावरहरू चाहिँ नि होइनन्। अब भित्र हेर्नुभयो भने ऱ्याकै ऱ्याकहरू देख्नुहुन्छ। त्यसमा स्विचहरू हुन्छन् अनि पावर सिस्टमहरूको सप्लाई सिस्टमहरू हुन्छ, सबै स्विचहरू हुन्छ।
अब एकदमै भास्ट छ त्यो चिजहरू भनेको, एकदमै डेडिकेटेड इन्जिनियरहरू बस्नुपर्छ त्यसमा, बिएससी एमएससीहरूमा यस्तो पार्टमा चाहिँ नि है। अब त्यस्तो खालको हुन्छ यो प्रिपरेसन। अब यो भनेको चाहिँ फेरि के हुन्छ भने यो टावरबाट यो बिएससी चाहिँ नि कनेक्टेड हुन्छ, कि त फाइबरबाट कनेक्टेड हुन्छ हैन, कि त तपाईको रेडियो वेभबाटै पनि कनेक्टेड हुन मिल्छ। दुई तरिकाले कनेक्टेड हुन मिल्छ, कि त एउटा रेडियो वेभबाट कनेक्टेड हुन्छन् हैन, कि त तपाईको अप्टिकल फाइबरबाट हुन्छ कनेक्टेड हुन्छन्। अनि यो बिएससी र एमएससी पनि त्यस्तै नै हो। बिएससी र एमएससी चाहिँ नि तपाईको एकदमै हाई ब्यान्डविड्थ क्यापासिटी भएको ट्रान्समिसनको लाइनको ट्रङ्कको थ्रुबाट कनेक्टेड हुन्छ। यसमा रेडियोबाट कनेक्टेड हुने भन्ने चाहिँ भएन। बिएससी र एमएससी चाहिँ नि तपाईको सँगसँगै नै हुन्छन्, लगभग सँगसँगै जस्तो पनि गर्न मिल्छ हैन। त्यस्तो खालको चाहिँ नि सिस्टम हुन्छ है एकदमै, किनभने यताबाट आएको लार्ज ट्राफिकलाई क्यारी गर्नको लागि त लार्ज ब्यान्डविड्थ भएको चाहियो नि त। जीबीपीएस 100 जीबीपीएस 1 टीबीपीएस बराबरको क्यापासिटी भएको लिङ्कहरू, अप्टिकल लिङ्कहरू नै अप्टिकल डोमेनहरूबाट नै यो कनेक्टेड हुन्छन् क्या, त्यतिसम्म युज हुन्छ यो सिस्टम चाहिँ नि है। ल यसरी चाहिँ नि कल इस्ट्याब्लिस्ड हुँदो रहेछ भनेर भनेको है। अब यो इच एन्ड एभ्री टाइममा चाहिँ नि यो बीदेखि लिएर यो टावर मोबाइल स्टेसनलाई मात्रै हेर्दैन यो मोबाइल स्टेसन भनेको यो पर्सनको चोइसमा मोबिलिटीमा डिपेन्ड हुन्छ हैन। अब स्कार्स लोकेसन्सहरूमा यिनीहरूले कल इनिसिएट गरिराखेका हुन्छ, यो मोबाइल स्टेसनको बारेमा थाहा हुँदैन। हामीले थाहा हुने भनेको आफ्नै रिसोर्सलाई मात्र थाहा हुन्छ। मैले इच एन्ड एभ्री मोबाइललाई मोनिटर गर्नु पर्यो भने चाहिँ नि त्यो चाहिँ स्पेसिफिक एउटा रिक्वेस्ट आयो भने यहाँ कमान्ड हानेर हेर्ने मात्रै हो। बाँकी जम्मैको रिसोर्स कन्ट्रोल चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ अपरेसन एन्ड मेन्टेनेन्स सेन्टरमा हुन्छ यो। अनि यहाँ बसेर चाहिँ नि तपाईँले के गर्नुहुन्छ भने इच एन्ड एभ्री अब हजारौँ यस्तो टावरहरू छन् भने त्यसको कन्ट्रोल गर्ने बिएससीले बिसीमा अनि एमएससीमा बसेर एज अ अपरेसन एन्ड मेन्टेनेन्स इन्जिनियर भएर भन्नु खोजेको यस्तो खालको सिस्टम हुन्छ है। ल अब यसमा मैले देखाउन खोजेको चाहिँ नि अर्को पार्ट चाहिँ नि के हुन्छ भने यो 2G मा अब यहाँनिर हेर्नुहोस् है, यहाँ यो 2G को केस भयो यो है, यो चाहिँ नि 2G को केस भयो। 2G को केसमा यो बेस स्टेसनहरूलाई चाहिँ बिटिएस भनेर भन्छ। अब म अलिकति स्क्यान गरेर 2G 3G 4G मा गइहालेँ। पढ्न चाहिँ तपाईँले यही लेख्ने हो है, तपाईँको जिएसएम सिस्टमको आर्किटेक्चर भन्यो भने यही पार्ट हो है, यही नै पार्ट हो। अब यसलाई मैले अलिकति यसमा पनि देखाइदिइहालेँ, यही पार्टै हो, मैले त्यही चिजै लेखेको हो। यो जिएसएम सिस्टमको आर्किटेक्चर भन्यो भने यही लेख्ने हो तपाईँको, यो लगभग अलमोस्ट स्योर क्वेसन जस्तै नै हो, तर क्वेसनहरू घुमाएर लेखिदिन सक्छ कहिलेकाहीँ। अब यहाँनिर हेर्नुहोस् यहाँ इन्फाइनाइट नम्बर अफ तपाईँको के हुन्छन् भन्दाखेरि चाहिँ नि इन्फाइनाइट नम्बर अफ मोबाइल स्टेसनहरू हुन्छन् यहाँनिर। यो भनेको सबै मोबाइल स्टेसनहरू, मल्टिपल मोबाइल स्टेसन्सहरू। अब यो कुनै अब यो गाडीमा पनि मोबाइल पनि हुनु, यसलाई चाहिँ नि हाम्रो अब लो स्पिड युजर पनि भन्न सक्यो, लो स्पिड युजर पनि भन्न सक्यो हैन। यिनीहरू चाहिँ नि हाई स्पिड युजरहरू भए, यो भनेको हाई स्पिड युजरहरू भए। अब यो कति हुन्छन् कति हुन्छन् हैन, जति सब्सक्रिप्सन छ त्यही अनुसारको तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ नि मोबाइल युजरहरू बढ्दै जाने भयो। अब त्यो मोबाइल युजरहरूलाई आफ्नो जोग्राफिकल एरिया अनुसार चाहिँ नि जुन आफ्नो स्कोपमा पर्छ उनीहरूलाई सर्भ गर्ने भनेको तिनीहरूको नियरेस्ट बेस स्टेसन हो। नर्मली बेस स्टेसन पनि भन्ने चलन छ, नभए बिटिएस अथवा चाहिँ बेस ट्रान्सिभर स्टेसन भयो, त्यो भनेको घर छतमा हुने टावरहरू भयो है, बेस स्टेसन भयो। अनि मल्टिपल यहाँनिर हेर्नु न ठ्याक्कै म्यार लेखिदिएको छ, यहाँनिर फिगर बनाइदिएको छ, मल्टिपल बिटिएसहरूलाई कन्ट्रोल गर्ने चाहिँ नि बिएससीले यस्तो खालको हुन्छ। यहाँ पनि अर्को लोकेसनमा होला, अर्को लोकेसनको मल्टिपल बिटिएसलाई कन्ट्रोल गर्ने भनेको बिएससी, नामै त बेस स्टेसन कन्ट्रोलर है त। उनीहरूलाई रेगुलेट गर्ने, एसिस्ट गर्ने, अनि यताबाट आएको ट्राफिकहरूलाई चाहिँ एमएससीसम्म पुऱ्याइदिने इच एन्ड एभ्री पार्ट चाहिँ यो बिएससीले गर्छ है। यो पार्ट चाहिँ यस्तो खालको भयो। अनि यहाँबाट यो बिएससी अघि नै त एउटै बिएससी देखिएको थियो नि त। अब अहिले यहाँनिर बिएससी पनि दुईवटा हुन्छ क्या, यो मैले त्यो भनिहालेँ होइन, लोकेसन अनुसार। हाम्रो विराटनगरमा छ, यहाँ सुन्दरामा छ, बौरमहलमा छ, बुटवलमा छ, धेरै ठाउँमा हुन्छ यो बिएससी भनेको चाहिँ। इभन यो अहिले यहाँ एमएससी भनेर देखाएको छ। अब यहाँनिर सबै बिएससीबाट आएको यो ट्राफिकहरू हैन, रिक्वेस्टहरू अब जेसुकै भनौँ, त्यो भनेको एमएससीमा जान्छ। यहाँ एमएससी पनि सोलिडली तपाईँको 1 देखाएको छ यहाँनिर। त्यो जिएसएममा सुरु हुँदाखेरि जिएसएम आर्किटेक्चर अथवा जिएसएम स्ट्यान्डर्डमा जुन बेला 2G डिप्लोइड भयो, त्यो 2G डिप्लोइड हुँदाखेरि चाहिँ नि अल्टिमेटली एउटै एमएससी हुन्थ्यो कि, एउटै एमएससी हुन्थ्यो। त्यो बेलामा हाम्रो पनि नेपाल टेलिकमको जाउलाखेलमा मात्रै थियो त्यो बेलाको एमएससी। अनि तपाईँले विराटनगरबाट, पोखराबाट, उता काकडभिट्टाबाट
जहाँबाट गरे पनि अल्टिमेटली त्यो कल चाहिँ नि जावलाखेलै आउनु पर्थ्यो कि। यो एमएससी विराटनगरबाट गरेको छ भने जावलाखेल भएर फेरि जावलाखेलकै मान्छेले गरेको थियो भने के सरी विराटनगरबाट विराटनगरकै मान्छेले गरेको थियो भने फेरि एमएससीसम्म घुमेर आएर त्यो बिएससी हुँदै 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 फेरि हाम्रो विराटनगरै जानु पर्थ्यो कि। त्यस्तो खालको हुन्थ्यो। एकदमै त्यही हो, हुनु नै त्यही हो। तपाईँको एउटा लुप फर्मेसन नभइकन तपाईँको कल कनेक्सन इस्टाब्लिसै हुँदैन कि। अब पछिल्लो समयमा चाहिँ नि एमएससी पनि अनि 2-3टा ठाउँमा हामीले राख्न पनि सक्छौँ होइन। अनि एमएससी र एमएससीको बिचमा सेयरिङ पनि हुनसक्छ होइन। जस्तै भूकम्प गयो यताउति भयो भने रिडन्डेन्ट सिस्टमहरू पनि बन्यो होइन। अहिले हाम्रो हेटौडामा छ त्यस्तो खालको सिस्टमहरू। जस्तै काठमाडौँ र हेटौडा अलिकति डिफ्रेन्ट तपाईँको त्यो टेक्टोनिक प्लेटको रिजनहरूमा पर्छ क्या। त्यही भएर भूकम्प गएर जस्तै काठमाडौँ अथवा इभन इधर तपाईँको हेटौडा गयो भने चाहिँ नि त्यसको रिडन्डेन्ट सिस्टम चाहिँ नि काठमाडौँमा पनि छ। त्यही भएर एउटा तपाईँको कोल्याप्स भयो भने पनि अर्को चाहिँ नि भइ नै रहन्छ। त्यही भएर त्यत्रो भूकम्प जाँदाखेरि पनि हाम्रो टेलिकम इक्विपमेन्टहरू चाहिँ के पनि भएन नि त होइन। फोन लागेकै थियो नि त। अलिकति बिजी त अभियसली पक्कै थियो, तर त्यसको बावजुद चाहिँ नि के थियो भन्दाखेरि चाहिँ नि फोन चाहिँ नि सिस्टमहरू लागेकै थियो। त्यतिसम्मको रिडन्डेन्ट सिस्टम छ भनेर भन्नु खोजेको है। अब अहिले चाहिँ नि के हुन्छ भन्दाखेरि यसको यो हाम्रो यो पार्टै हुँदैन, यस्तो खालको आर्किटेक्चरै हुँदैन अहिलेको एडभान्स केसमा चाहिँ नि है। अहिलेको एडभान्स केसमा चाहिँ नि यस्तो खालको आर्किटेक्चरै हुँदैन। तर कहिलेकाहीँ चाहिँ नि तपाईँले ओभरअलमा एक्सप्लेन द जिएसएम आर्किटेक्चर सिस्टम भन्यो भने चाहिँ त्यही अघि नै मैले जुन देखाएको थिएँ फिगर, यो फिगरलाई एक्सप्लेनेसन गरे हुन्छ होइन। त्यो बिएससी भनेर त्यस्तो ठ्याक्कै चित्र बनाउनु पर्दैन। यो स्विच भनेर ठ्याक्क स्विचको चित्र दिएको हो त्यो। अनि त्यो एचएलआर एओसी एआइआर भनेर ठ्याक्क डाटाबेसहरू भएको भएर त्यो डाटाबेसको सिम्बलहरू दिएको हो। मेन्टेनेन्स सेन्टर भनेको भएर त्यो सर्भर सिस्टमहरूको अनि तपाईँको कन्ट्रोल सिपियुको दिएको हो। टावरलाई ठ्याक्क टावर पनि बनाउनु पर्दैन कि, त्यो बिटिएस लेख्ने नै हो। यो लेख्ने चाहिँ नि कसरी भन्दाखेरि चाहिँ नि यसरी नै हो लेख्नु चाहिँ नि। त्यस्तो बनाएर त साध्यै हुँदैन एक्जाममा होइन। त्यसरी बनाउनु भएर अनि एक्सप्लेनेसन गऱ्यो भने चाहिँ नि इन जनरल बनाउने चाहिँ नि यही फिगरलाई नै तपाईँले एक्सप्लेनेसन गर्ने दिँदा चाहिँ नि के हुन्छ भने एक्सप्लेन द जिएसएम सब सिस्टमहरू भनेर सोधिन्छ के। अलिकति घुमाइदिन्छ अनि मान्छेले फेरि रट्टा मारेर फेरि त्यही बिटिएसको काम यो बिएससीको काम यो भन्दै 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 एक्सप्लेनेसन गर्न थाल्छ। जिएसएम सब सिस्टमहरूको एक्सप्लेनेसन गर भन्यो भने यो पार्टमा चाहिँ नि हाम्रो 4वटा तपाईँको मोर स्पेसिफिकली 3वटा सब सिस्टम हुन्छ नि। इन जनरल तपाईँको 4वटा सब सिस्टमहरू भयो है। अब यहाँनिर हेर्नु त, मोबाइल स्टेसनदेखि यो मोबाइल स्टेसनदेखि तपाईँको बिएससीसम्मको सिस्टमलाई चाहिँ नि हाम्रो के भन्दो रहेछ त, बेस स्टेसन सब सिस्टम बिएसएस भन्ने चलन छ है। अलिकति बुझ्नुहोस् है यो पार्ट चाहिँ नि। यहाँ बिएससी भनेको फेरि छुट्टै हो, यो बिएसएस भनेको चाहिँ नि होल सब सिस्टम। त्यसले चाहिँ नि के गर्छ भने एउटा रेन्ज मात्रै छुट्याइदिएको हो, कुन चाहिँ पार्ट हो भनेर छुट्याइदिएको मात्रै हो। मोबाइल स्टेसनदेखि लिएर बिटिएस अनि बिटिएस टु तपाईँको बिएससी, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि बेस स्टेसन सब सिस्टम हुन्छ। अब तपाईँले इन जनरलै सोध्यो भने यही सब सिस्टम गरेर 1 2 3 गरेर अनि त्यो सब सिस्टममा के पर्छन् त्यसलाई एक्सप्लेनेसन गरे पनि हुन्छ फेरि। तर मोर स्पेसिफिकली वाट आर द सब सिस्टम्स अफ जिएसएम सिस्टम आर्किटेक्चर भन्यो भने चाहिँ नि तपाईँले यो यही सब सिस्टमलाई नै अलिकति फोकस गराएर लेख्नुपर्छ है। अलिकति बुझ्नु होला। बेस स्टेसन सब सिस्टममा के पर्दो रहेछ त, यतातिरको मोबाइल स्टेसनदेखि बिएससीसम्मको पार्ट पर्दो रहेछ। अनि त्यस पछाडि अर्को नेटवर्क स्विचिङ सब सिस्टम भनेर भनेको छ। यो स्विचिङ भनेको एमएससी स्विचिङ, मेन स्विचिङ सेन्टर अथवा मोबाइल स्विचिङ सेन्टर भन्छ होइन। मोबाइल स्पेसिफिक काम गर्नु पर्यो भने चाहिँ त्यसलाई मोबाइल स्विचिङ सेन्टर भयो। अब ओभरअल तपाईँको पिएसटिएन यताउति सबै स्विचिङ गर्नुपर्ने भएको भएर मेन स्विचिङ सेन्टर पनि भन्छ अथवा मास्टर स्विचिङ सेन्टर पनि भन्छ कहिलेकाहीँ, त्यस्तै खालको हुन्छ। त्यही भएर त्यसलाई नेटवर्क स्विचिङ सब सिस्टम भनेर भन्यो। यताबाट आएको अघि नै कल रिक्वेस्ट के थियो त, यहाँबाट आएको कल कसलाई कल गर्यो भनेर यहाँ बिचमा स्विचिङ गरेर त्यो कल गरेको पार्टीलाई नै पठाइदिएन त। अलिक सिम्पल एक्जाम्पल हेर्ने हो भने त्यो भनेको स्विच गर्यो नि त, एउटा कल कताबाट इनिसिएट भइरहेछ अनि कहाँ लानुपर्ने हो त। त्यत्रो थुप्रै नम्बरहरूमा कल गर्न सक्थ्यो नि त, चोइसेसहरू त धेरै छ नि त। तर एक्ज्याक्टली कल पार्टीलाई नै कनेक्ट गराउनको लागि त स्विच गर्नु पर्यो होइन। त्यो स्विच गराइदियो, त्यही भएर त्यो स्विचिङ सिस्टम भयो भन्न खोजेको। त्यो पार्ट चाहिँ केमा पर्छ त, यति पार्ट हो है त्यो स्विचिङ सिस्टम चाहिँ नि एज अ होल हो। त्यो एज अ होलै हो त्यो स्विचिङ पार्ट भनेको, यो एमएससी सहितै हो। यतिको पार्ट भनेको चाहिँ नेटवर्क स्विचिङ सब सिस्टम हो होइन।
इभन त्यसमा पनि ओएमसी पनि पर्छ, नपर्ने होइन होइन, तर ओएमसी को डेडिकेटेड टास्क चाहिँ नि मेन्टेनेन्स टास्क भएको भएर त्यसलाई स्विचिङ भनिराख्नु परेन होइन। अनि त्यसमा चाहिँ यो ओएमसी को पार्ट चाहिँ नि फेरि के हो त, अपरेसन सपोर्ट सब सिस्टममा पर्छ है। यो चाहिँ नि यहाँनिर बुझ्नु होला है। नेटवर्क स्विचिङ सब सिस्टम भनेको ओएमसी भन्दा माथिको पार्ट भइ नै हाल्यो होइन। अब यहाँ एउटै फिगरमै यो अलिकति कन्फ्युज हुनसक्छ होइन, यो ओएमसी पनि यसमै हो कि भनेर। तर यो ओएमसी को टास्क चाहिँ नि डेडिकेटेड हुन्छ। यहाँ ओएमसी भित्र अलिक थुप्रै चिजहरू पनि हुन्छन् क्या, त्यो पार्ट चाहिँ नि। अब त्यही भएर यसलाई चाहिँ नि अपरेसन सिस्टम सब सिस्टम भनेर भन्ने हो। त्यो भएर सोलिडली छ यहाँनिर होइन, यति पार्ट मात्रै छ। अब बाँकी यो पब्लिक नेटवर्क भनेको चाहिँ नि सब सिस्टम चाहिँ नि होइन, किनभने हामीले अहिले मोबाइल कम्युनिकेसन पढिराखेका छौँ भने हामीले पब्लिक नेटवर्कतिर चाहिँ हामी त्यति केयर गर्दैनौँ के होइन। उता पिएसटिएन भिओआइपीहरू तपाईँको जस्तै इभन भाइबर आउट कलहरू होइन, अथवा चाहिँ इन्टरनेट कलहरू, त्यो सबै पार्टहरू, त्यो डाटा नेटवर्कहरू, डाटा लिनु पर्यो त्यो डङ्गलसँग यताउति भने सबै त्यो नेटवर्कमा स्विचिङ गराउने काम सबै एमएससीको हो। त्यतातिर हामीले जाँदैनौँ है, त्यो पार्टै पर्दैन हाम्रो मोबाइल कम्युनिकेसनमा चाहिँ त्यो पार्ट चाहिँ पर्दैन। अब तपाईँलाई चाहिँ नि सब सिस्टमको बारेमा एक्सप्लेनेसन गर भन्यो भने 1 नम्बरमा बेस स्टेसन सब सिस्टम, त्यसमा के पर्दो रहेछ त, बिटिएस बिएससी जनरली होइन। मोबाइल स्टेसन भने तपाईँ युजर भयो त्यति टार्गेट गरेर लेख्नु भएन, एउटा पार्ट चाहिँ नि लेखिदिनु होला। मैले भनेको थिएँ मोबाइल स्टेसन भनेको चाहिँ नि एउटा के हुनु पर्यो, मोबाइल स्टेसन हुनको लागि एउटा डिभाइस हुनु पर्यो, त्यसलाई भन्छ युजर इक्विपमेन्ट भनेर भन्छ। प्लस अर्को के हुनु पर्यो भन्दाखेरि चाहिँ सिम, त्यो युजर इक्विपमेन्टमा सिम हुनै पर्छ भन्न खोजेको है, त्यस्तो खालको चाहिँ नि हुनु पर्यो त्यो पार्ट चाहिँ नि। अब अहिले सिमलेस युजर इक्विपमेन्ट पनि आउँछ आउनको लागि, सिमलेस त होइन, अब इम्बेड भने जस्तो के सिम आफै इम्बेड भएर आउने सिस्टमहरू भन्न खोजेको। अब हामीले छुट्टै सिमको स्लटै नराख्ने, सिम त्यही इम्बेड हुन्छ, पछि इन्जेक्ट गराउने टेलिकममा गएर त्यसको आइएमआई नम्बर हामीले नोट डाउन गरेर आइएमआईमै के गरिदिने भन्दाखेरि चाहिँ नि त्यो डिभाइसमा ल्याच भएको त्यो सिमलाई इनेबल गराइदिने हाम्रो ऊबाट, त्यसरी पनि हुनसक्छ। तर त्यो सायद नहोला अब यतातिरको केसमा चाहिँ नि। त्यस्तो भयो भने चाहिँ नि जति पनि तपाईँको टेक्नोलोजी डेभलपरहरू छन्, मोबाइल डेभलपरहरू छन्, उनीहरूले आफ्नो आफ्नो डिभाइसलाई चाहिँ नि सेन्ट्रल कन्ट्रोल गर्न पनि सक्छ क्या। त्यस्तो भयो भने चाहिँ नि अलिकति त्यो केसै तपाईँको ब्लन्डर पनि हुनसक्छ। अब त्यस्तो त्यस्तो यस्तो यस्तो टेक्नोलोजी पनि छ भनेर भन्न मात्र खोजेको त्यो पार्ट चाहिँ है। अब यो सब सिस्टमबाट चाहिँ नि एक्सप्लेनेसन गर्नु पर्यो भने चाहिँ नि यो अर्को एउटा पार्ट पनि छ यहाँनिर, त्यो पार्ट छ कि छैन एकैछिन है। ल यसमा मैले अलिकति रहेन रहेछ होइन, यसमा मैले ठ्याक्क देखाइहाल्छु है। यो कहिलेकाहीँ चाहिँ अब अर्को केसमा चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ नि वाट आर द स्पेसलाइजेसन अफ जिएसएम रेडियो इन्टरफेसेसहरू भनेर भन्छ क्या। यही क्वेसन है, यही आर्किटेक्चरमै है, अलिकति बुझ्नुहोस् है। त्यो इन्टरफेसहरूको बारेमा चाहिँ नि कुरा गर भनेर भन्छ क्या। अब इन्टरफेस भनेको चाहिँ नि त्यही त बिच बिचको पार्ट हो नि होइन। अब एक्सप्लेनेसन गर्दाखेरि चाहिँ नि जिएसएम रेडियो इन्टरफेसको बारेमा कुरा गर भनेर भन्छ। अब त्यो इन्टरफेसको कुरा गर्दाखेरि पनि त्यही डिस्क्रिप्सन त्यही दिने हो। जस्तै यहाँनिर हेर्नु न, जस्तै यो युएम इन्टरफेस छ नि, मोबाइल स्टेसनले थ्रु आउट द एयर मिडियम, बिटिएस स्टेसन भनेको चाहिँ नि टेलको अपरेटरको रिसोर्सलाई युटिलाइजेसन गर्नको लागि चाहिँ नि युएम इन्टरफेसको थ्रुबाट चाहिँ नि रिक्वेस्ट पठाउँछ भनेर भन्छ। त्यो बिचको इन्टरफेसलाई चाहिँ नाम मात्र दिएको क्या यो। कहिलेकाहीँ चाहिँ यस्तो इन्टरफेसको बारेमा पनि एक्सप्लेनेसन गर भनेर आउँछ, त्यही भएर नजुक्किने है। कुन चाहिँ के क्वेसन सोधेछ मोर स्पेसिफिक भएर एन्सर दिने। यो भनेको युएम इन्टरफेस पनि भन्छ, अनि यसलाई चाहिँ जिएसएम रेडियो अथवा चाहिँ एयर इन्टरफेस, रेडियो एयर इन्टरफेस पनि भनेर भन्छ है। जिएसएम रेडियो एयर इन्टरफेस पनि भनेर भन्छ। एउटा कुरो बुझ्नु पर्यो, एयर भन्ने बित्तिकै मोबाइल स्टेसनले थ्रु आउट द मिडियम अफ एयर टेलिकमको रिसोर्सेस युटिलाइज गर्नको लागि चाहिँ एक्सेस पठाउने मेकानिजम भयो भन्न खोजेको है। अर्को भएभरको त्यो ट्राफिकहरूलाई चाहिँ नि अब बिटिएसहरूले बिएससीमा पुर्याउनु पर्यो नि, यहाँनिर पनि अर्को एउटा इन्टरफेस छ यो, त्यसलाई चाहिँ नि एबिस इन्टरफेस भनेर भन्छ है। एबिस रुट भन्छ। एबिस रुट भनेको चाहिँ नि बिटिएस हुँदै तपाईँको बिएससीसम्म आउने भनेको रुट, त्यो भनेको चाहिँ नि इन्टरफेस भयो। बिचको इन्टरफेस भनेको त्यो इन्टरफेसमा केही न केही कम्युनिकेसन मिडियम हुन्छ कि, च्यानलै हो त्यो। यो च्यानलै नभइकन त तपाईँको मेसेज सिग्नलहरू त ट्रान्सफर त अभियसली हुँदैन होइन। तर यो इन्टरफेसको नाम मात्रै दिएको, दुईवटा नाम मात्रै दिएको। एकातिरको यो इन्टरफेस भयो,
अर्कोतिरको यो इन्टरफेस भयो। यसलाई छुट्टै नाम छ युएम इन्टरफेस अथवा जिएसएम रेडियो एयर इन्टरफेस। अब बीटीएस देखि बीसी सम्मको सिमिलरली फेरि यहाँनिर ए बीएससी बाट एमएससी मा लाने इन्टरफेस चाहिँ ए इन्टरफेस छ। यो छुट्टै इन्टरफेस छुटाएको त्यो नोट्समा छ, त्यो पछि आउँछ तपाईहरुलाई हैन। यसमा चाहिँ अलिकति देखाएको भएर मैले यसलाई थपेर मात्रै लेखे। यो ए इन्टरफेस भयो यसमा। अनि बाँकी फेरि अब यहाँ एमएससी र भिएलआर छ, उले चाहिँ अब यो पीएसटीएन आईएसडीएन पीडीएन हरुसँग कनेक्टेड गराउन खोज्छ यो हैन। यो सबै डिटेलमा पनि आईएसडीएन फुल फर्म के रे जानिराख्नु आवश्यकता पनि पर्दैन हैन। एक दुईटा लेख्दै हुन्छ। मलाई पनि यो ठ्याक्क थाहा छैन यो के अब यहाँ कति छ सर्भिसहरु त्यो एडेड भएको सर्भिसहरु कति छ यहाँ लेखाउन मात्रै यति खोजेको हो। यो पीएसटीएन भनेको हाम्रो ल्यान्डलाइन नै भइहाल्यो, पब्लिक स्विच टेलिफोन नेटवर्क भनेर। यो आईएसडीएन भनेको त्यही डेटाहरु चलाउनको लागि इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क। अब यो भनेको प्याकेट स्विच तपाईको पब्लिक डाटा नेटवर्क भनेर भन्छ के यसलाई। अब यो एकदमै डिटेल अब धेरै छ यो टर्मिनोलोजीहरु, ठ्याक्क मलाई पनि ठ्याक्क फुल फर्म थाहा हुँदैन। इभन हामीले काम गर्दाखेरि पनि यस्तै पीएसपीडीएन भन्छौं अनि ठ्याक्क सोधिहाल्यो भने ठ्याक्क कहिलेकाहीँ थाहा नै हुँदैन के त्यो एकदमै रट्टा लागिरहेको जस्तो हुन्छ कि। यहाँ चाहिँ तपाईको यो सिग्नलिङ मात्र पठाउने हो यसमा। त्यो सिग्नलिङ पठाउँदाखेरि चाहिँ नि हाम्रो सिग्नलिङ SS7 सिग्नलिङ भनेर पठाउँछौं के। त्यो पनि एउटा इन्टरफेस हो, तर त्यो इन्टरफेसमा चाहिँ हाम्रो सिग्नलिङ मेकानिजम हुन्छ। त्यो सिग्नलिङ मेकानिजम भनेको SS7 प्रोटोकलबाट पठाउँछौं भन्नु खोजेको। यो चाहिँ प्रोटोकलको नाम हो यो चाहिँ नि। अब यहाँ इन्टरफेसको कुरा गरे भएर यो पनि बिचको इन्टरफेस त हो, तर त्यति हामीले केयर गरेर यसलाई एक्सप्लेनेसन नगर्ने भएको भएर यिनीहरुको बिचमा चाहिँ SS7 प्रोटोकलबाट चाहिँ नि सिग्नलिङ पठाउँछौं भनेर लेख्दै पनि पुग्यो के। नाम SS भनेकै त्यही नै हो, सिग्नलिङ सिस्टम। यो भनेको भर्सन 7 को रिलिज हो। सिग्नलिङ सिस्टम 1 2 3 4 5 हुँदै हुँदै सिग्नलिङ सिस्टम 7 सम्म पुगेको हो के यो पार्ट चाहिँ नि। अब तीन तरिकाले सोध्न सक्दो रहेछ। एउटा इन जनरल सोध्न सक्दो रहेछ जीएसएम आर्किटेक्चरलाई एक्सपान्ड गर भनेर। अर्को त्यो सब सिस्टमलाई एक्सप्लेनेसन गर भनेर दुई तरिकाले सोध्न सक्दो रहेछ। र यसरी रेडियो इन्टरफेसको बारेमा एक्सप्लेनेसन गर भन्यो भने जीएसएम रेडियो इन्टरफेस भनेर लेख्नु पर्यो एक नम्बरमा हेडिङमा। अनि त्यो भनेको यसरी कनेक्ट गराउने मोबाइललाई एयर थ्रु आउट द एयर मिडियमबाट च्यानल के रे बीटीएस को रिसोर्स युटिलाइजेसनको लागि पठाउने भन्ने। अर्को एबीएस भयो। एबीएस भनेको भएभरको बीटीएस ले कलेक्ट गरेको ट्राफिकलाई चाहिँ नि बीएससी तिर पठाउने भनेर त्यसरी एक्सप्लेनेसन गर्ने। हेडिङ चाहिँ नि फरक हुने भयो भनेर भन्न खोजेको के। बुझ्नु भएन? अब मैले अलिकति यसलाई धेरै भनिसकेँ, यो धेरै टाइम इन्भेस्ट गरिसकेँ। तपाईहरु पुगेको मान्छेहरुले मजाले आफ्नै तरिकाले इन्टेलेक्चुअली डिल गर्न सक्नुहुन्छ हैन। ल अब यहाँनिर जाम न त। अब अलिकति फरक छ। अब यत्रो यो गन्जगोलमा चाहिँ नि यो गन्जगोलमा यत्रो चीज भनेको यो के हो भनेर म त यो भनिराख्दिन। यहाँ सबै त्यस्तो चीजहरु पनि छन् हैन। फेरि तपाईलाई यो डिटेल पढाउन थाल्यो भने त इन्टर्न गराएको जस्तै नै हुन्छ। अब मेन अलिकति अब के रहेछ त 2G 3G 4G मा अलिकति डिस्क्रिमिनेसन त्यही चीज मात्र बुझौं भनेर मात्रै हो। अब यहाँनिर हेर्नु त जीएसएम सिस्टम, जीएसएम भनेको हाम्रो यो 2G सिस्टम हो। यो टेक्नोलोजीको नाम मात्र हो क्या यस्तो चीजहरु भनेको। त्यसको लागि मलाई सिम्पली जीएसएम सपोर्ट गर्ने मोबाइल भइ नै हाल्यो। त्यसलाई मैले सर्भिङ गर्ने मेरो नियरेस्ट तपाईको टावरलाई हामीले के भन्छौं त बीटीएस भनेर भन्छौं हैन। बीटीएस बाट बीएससी मा जाँदाखेरि एबिस को रुटबाट गयो, बीएससी सम्म भयो हैन। अनि बीएससी बाट फेरि उता एमएससी सम्म कनेक्ट हुँदाखेरि चाहिँ यहाँ ए रुट भयो हैन। ए इन्टरफेसबाट एमएससी मा गयो। अब यहाँ एमएससी भिएलआर हैन यो सबै हुन्छ। अब यहाँनिर यस्तो पार्टको भयो। अनि फेरि यहाँ जीएमएससी भन्ने पनि छ यहाँनिर। गेटवे एमएससी भन्ने छ के। यो पढ्नु पर्दैन तपाईलाई। यो गेटवे एमएससी यताउति भनेको चाहिँ नि पछि आएको त्यो। पछि अब कहिलेकाहीँ 3G चलाउने 4G चलाउने मान्छेहरु पनि आउँछ नि हैन। अब त्यस्तो केसमा चाहिँ 2G बाट 3G बाट अथवा ब्याक टु 2G त्यस्तो केसमा चाहिँ नि स्विच गरिराख्नु पर्ने हुन्छ। त्यसको लागि गेटवे बनाइदिएको मात्रै हो यो पार्ट चाहिँ नि हैन। अब त्यतातिर नजानु, अघि न 2G पढेको मात्रै जानु। मेन कुरो चाहिँ नि 2G को केसमा के भन्दो रहेछ त जीएसएम सिस्टम हो। तपाईलाई 2G सपोर्ट गर्ने ह्यान्डसेट चाहियो विथ सिम। अनि त्यसलाई सर्भिङ गर्ने नियरेस्ट टावरलाई बीटीएस भन्दो रहेछ। अनि बीएससी हुँदै एमएससी सम्ममा मात्रै आउनु। तर 3G को केसमा अब यहाँनिर के हुन्छ बुझ्नु है। यो 3G को केसमा चाहिँ नि के हुँदो रहेछ त अब 3G को केसमा चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि त्यो युएमटीएस टेक्नोलोजी रहेछ, युनिभर्सल मोबाइल टेलिकम्युनिकेसन सिस्टम। अनि 3G सपोर्ट गर्ने चाहियो फेरि हामीलाई डिभाइस हैन। अनि त्यो 3G सपोर्ट गर्नको लागि चाहिँ नि त्यसको नियरेस्ट टावरलाई चाहिँ नि हामीले अब अलग्गै नामले चिन्दै रहेछौं। बीटीएस भन्दैनौं नि फेरि यहाँनिर अब बुझ्नु यो। बीटीएस भन्दैनौं, त्यसलाई नोड बी भनेर भन्दो रहेछौं।
नोड बी भन्दो रहेछौँ। अनि यो बिटिएसहरूको भएभरको एग्रिगेसन चाहिँ तपाईँको बिएससीमा हुन्थ्यो भने अब यो नोड बीहरूको त्यस्तो टावरहरूको एग्रिगेसन चाहिँ नि आरएनसीमा हुँदो रहेछ, रेडियो नेटवर्क कन्ट्रोलर भनेर भन्छ। रमाइलो छ यो पार्टहरू है। रेडियो नेटवर्क कन्ट्रोलर भनेर फेरि छुट्टै टावर राख्ने भने चाहिँ नि होइन। फेरि यो 2G को यो टावर छ भने 3G को छुट्टै टावर भने होइन, तर यही टावरमै 3G को इलिमेन्टहरू राखिदिने क्या। त्यही भएर त त्यो एउटा टावरमा हेर्नुभयो भने धेरै एन्टेना भएको कारण त्यही त हो नि। त्यो पछि आउँछ त्यो एन्टेना किन 3टा किन 6वटा, यो सबै डिटेलमा पढ्नुहुन्छ। अहिले त्यो चिन्ता गर्नु पर्दैन, अहिले जनरल बुझौँ मात्रै। 3G डिभाइस अनि यो नोड बी एन्टेना। नोड बी एन्टेनाले अघि नै यहाँनिर बिटिएस एन्टेनाले एबिसको रुटबाट बिएससीमा भन्यो नाम के त्यो नाम। अब अहिले नोड बी एन्टेनाले त्यो भनेको चाहिँ नि 3G सर्भ गर्ने एन्टेनाले आइयुबी इन्टरफेसको थ्रुबाट रेडियो नेटवर्क कन्ट्रोलरमा गएर एग्रिगेसन हुँदो रहेछ भनेर भन्यो यतातिर है। यो भनेको चाहिँ नि अब यसमा चाहिँ नि आरएनसीबाट अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ नि यतातिर एसजिएसएन भनेर जान्छ। यता एमएससी भन्ने हुँदैन त्यो पार्ट भनेको चाहिँ। अब एज अ होल एसजिएसएन जिजिएसएन होइन, अनि त्यो सबै चिजहरू यहाँ कता कता एसएमएससी छ होइन। यो एसएमएस तपाईँको कन्ट्रोल गर्ने यो पार्ट छ। एचएलआर पनि छ यहाँनिर हेर्नु, यहाँ एचएलआर छ कता कता। अब यहाँ भिएलआरहरू पनि होला होइन, यहाँ छुट्टिएको पनि हुनसक्छ सबै चिजहरू। अनि इच एन्ड एभ्रीसँग कनेक्टेड हुन्छ क्या यो एउटा मेकानिजम चाहिँ। त्यो सबैको आफ्नो इन्टरफेसको नाम छ। यो जिबी जिएस अब यो सम्झेर साध्यै हुँदैन यो इन्टरफेस। अब बिएससी र एसजिएसएनको मात्रै हेर्ने एउटा इन्जिनियर डेडिकेटेड हुन्छ, उसलाई यही मात्रै थाहा हुन्छ। एमएससी र यहाँ एसएमएससीमा इन्टरफेस छ भन्ने कुरो थाहा हुँदैन क्या। त्यस्तो खालको डेडिकेटेड इन्जिनियरहरू चाहिँ नि यहाँनिर बसिराखेको हुन्छ ओएमसीमा भन्नु खोजेको। त्यस्तो खालको हुँदो रहेछ है। अब मेन यो आरएनसी आइसके पछाडि चाहिँ नि यो रेडियो नेटवर्क कन्ट्रोलर भयो। त्यसले अब यो पुऱ्याउने सिस्टम छ नि यो सबै भनिराख्नु परेन। ब्लक डायग्राममा यो सिस्टम भनेको नि कोर सिस्टम भनेर लेख्दै पनि पुग्यो। मैले गोल लगाएको सिस्टम चाहिँ नि कोर सिस्टम हो भनेर लेख्दै हुन्छ। अब त्यही भएर अब यहाँबाट छुट्टिन्छ क्या यो पार्ट चाहिँ नि। के छुट्टिन्छ भन्दाखेरि अब यही 3G को फेसिलिटेसनमा अब यहाँ 4G मा आउनुभयो भने ठ्याक्क त्यो पार्ट ठ्याक्क छुट्टिन्छ। अब कसरी छुट्टिन्छ म यहाँनिर भनिहालेँ। त्यसलाई एलटिई भनेर भन्छ 4G लाई, लङ टर्म इभोल्युसन। अहिले हाम्रो रोल आउट भइरहेको एलटिई भनेको एलटिई एडभान्स हो होइन। त्यसको लागि 4G इनेबल तपाईँको डिभाइस चाहिँ नै हाल्यो। अब त्यसलाई यहाँनिर हेर्नु त त्यसको त्यो टावरलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि नोड बी भन्छ। नोड बी त नोड बी, तर नोड बी के अपग्रेडेड भर्सन नोड बी भयो। नोड बी त्यो टावरको नामै नोड बी के। अनि एक्ज्याक्टली नोड बीले अब डाइरेक्टली आरएनसी बिएससी भन्ने केही पनि हुँदैन 4G मा। एकैचोटि तपाईँको त्यो एमएमई जान्छ यसमा। एमएमई मा गएर उसले के गर्छ भन्दाखेरि चाहिँ नि सिस्टम एग्रिगेट हुन्छ भन्न खोजेको। अब एमएमईले फेरि यहाँ एचएसएस एचएलआर कहिलेकाहीँ 2G मात्र भएको डिभाइसले पनि त मेरो 4G को सिममा कल गर्न सक्छ नि। हो त्यो हुँदै त गेटवे हुँदै हुँदै एचएलआर हुँदै हुँदै जिजिएसएन हुँदै कसरी आउँछ यो नेटवर्क हेर्नु। त्यो सबै रुटहरू एमएमईमा आएर कनेक्टेड हुन्छन्। आउनै पर्छ एमएमईमा। 2G को सिमले 4G को सिममा त गर्न सक्छ। 4G सिम बोकेको मान्छेसँग चाहिँ नि कल गर्न सक्छ होइन। त्यस्तो खालको हुनसक्छ। त्यही भएर यो पार्ट चाहिँ नि पुरै पार्ट चाहिँ नि कोर पार्ट हो। 4G मा आएर यो एमएमई भन्दा उताको पार्ट चाहिँ नि कोर पार्ट भयो। अनि यतातिरको पार्ट चाहिँ नि ऱ्यान पार्ट भन्छ क्या। अब छुट्टियो क्या। अब अहिले हुने भनेको चाहिँ नि 4G मा एउटा अघिको त्यो सब सिस्टममा हेर्नु न 3टा 4। 4G मा यो अब सब सिस्टमै भने पनि भयो। एउटा ऱ्यान पार्ट हुन्छ, एउटा कोर पार्ट हुन्छ। ऱ्यान पार्ट भनेको चाहिँ नि रेडियो एक्सेस नेटवर्क पार्ट भयो। कोर भनेको चाहिँ नि कोर स्विचिङको पार्ट भयो। त्यति पार्ट मात्रै हुन्छ अहिलेको केसमा चाहिँ नि हुने भनेको चाहिँ नि त्यो पार्टमा। यसलाई हामीले 3G मा पनि त्यही चिज भन्न सक्छौँ। यो रेडियो नेटवर्क कन्ट्रोलरसम्मको चाहिँ नि ऱ्यान पार्ट भयो होइन, ऱ्यानै पार्ट भयो। अनि बाँकी जम्मै चाहिँ नि कोर पार्ट भयो। अब अहिलेको सिस्टममा चाहिँ के छ भने अब तपाईँले मैले अस्ति भनेको कारण यही नै हो। 2G बाट 3G आयो भने 2G को सबै यो सिस्टमहरू चाहिँ नि डिमोलिस्ट हुने होइन के। अब 2G बाट 3G अपग्रेड भयो, 3G बाट 4G अपग्रेड भइसकेपछि 2G र 3G को सबै डिमोलिस्ट हुने होइन क्या। त्यसमै अपग्रेड हुने हो। हेर्नु त यहाँ के चिज थप्यो यहाँनिर। एक्जिस्टिङ तपाईँको यो 2G एक्जिस्टिङ यो 2G को पार्ट पनि एक्जिस्टिङ 2G पनि छ, एक्जिस्टिङ 3G पनि छ, अनि 4G पनि छ। तर मेन कम्प्लेक्सिटी चाहिँ के भयो भन्दाखेरि चाहिँ अब इन्टरकनेक्सन गर्नको लागि चाहिँ कम्प्लेक्सिटी हुँदै हुँदै जान्छ त्यो पार्ट चाहिँ। अब कतिपय देशले चाहिँ यस्तै इन्टरकनेक्सनमा प्रब्लम हुने भएको भएर चाहिँ कसैले 2G लाई फेज आउट गर्छ, कसैले 3G लाई फेज आउट गर्छ। ओहो मेरो कन्ट्रीमा त भोइस युजरहरू धेरै छ, मैले 2G लाई फेज आउट गर्नुहुन्न भनेर 2G राख्ने पनि छन्। अब 3G मा डाटा कन्सेन्ट्रिक हो
अब 3G को डाटा कन्सेन्ट्रिक चिजहरू एलटीले नै अब रिकभर गरिहाल्छ भनेपछि 3G किन चाहियो भनेर 3G फाल्ने मान्छेहरू पनि हुन्छन्, 3G फेज आउट गर्ने पनि हुन्छन्। हो त्यस्तो सिस्टमबाट यो चाहिँ अपग्रेड हुँदै हुँदै जाने हो। तर एज अ होल सिस्टममै तपाईँको डिमोलिस चाहिँ नि कहिले पनि हुँदैन है, त्यो एउटा पार्ट चाहिँ बुझ्नु पर्यो। ल यो पार्टै नै हो, यो मैले भनिहालेँ यहाँनिर। अब अहिले तपाईँको 4G मा आइसके पछाडि चाहिँ नि अलिकति नयाँ नाम चाहिँ नि के दिन्छन् भन्दाखेरि यो तपाईँले यो लेख्नु पर्दैन है, मैले अलिकति अहिलेको लेटेस्ट टेक्नोलोजीमा चाहिँ कस्तो छ भनेर देखायो। तपाईँले पढ्ने चाहिँ सिलेबसले प्रिस्क्राइब गरेको यही हो, एउटा जिएसएमको आर्किटेक्चर। त्यति चिन्ता गर्नु पर्दैन यस्तो सिस्टम हुँदो रहेछ भनेर। अब यहाँनिर यो सबै 4G मा इन्कर्पोरेट भइसकेपछि ऱ्याम र कोरमा मात्रै ट्रान्सफर हो नि त। अनि ऱ्याम र कोरमै आएर पुरानो 2G र 3G पनि के हुने भयो त, इन्कर्पोरेटेड अथवा चाहिँ कनेक्टेड हुने भयो नि त। त्यही भएर अब के गर्यो भन्दाखेरि चाहिँ 2G को सिस्टमलाई चाहिँ के गर्यो भने जिरान भनेर भन्यो, जिएसएम को ऱ्यान भनेर भनेको क्या। अनि 3G को सिस्टमलाई युटी ऱ्यान भनेर भन्यो र 4G को सिस्टमलाई चाहिँ नि इयुटी ऱ्यान भनेर भन्यो क्या। त्यस्तो खालको ऱ्यान, सबै ऱ्यान। अब पहिला 2G मात्र पढ्दाखेरि ऱ्यान भन्ने नै थिएन। अब अहिले 4G सम्म आइपुग्दाखेरि त कोरमा गयो नि त, सबै कोरमा आएर इन्टिग्रेटेड हुन्छ नि त, एग्रिगेट हुन्छ नि त, इभन 2G र 3G को सिस्टम पनि। अब डिस्टिङटिभली चिन्नको लागि चाहिँ के गरिने भयो भन्दाखेरि चाहिँ नि जिरान, युटिरान 3G, जिरान 2G र इयुटिरान अथवा इयुट्रान भन्यो भने चाहिँ नि त्यो भनेको चाहिँ नि 4G भयो भनेर भन्नु खोजेको। अनि यहाँनिर जिरानमा एमएससीहरू सबै छ, यहाँनिर एमएससी भिएलआरहरू सबै छ। युट्रानमा त्यो उतातिर हेरेको एसडिसिएन जिजिसिएनहरू छ। अनि युट्रानमा आइसकेपछि एमएमई भन्ने छ, यो सबै छ, सर्भिङ गेटवे होइन, पब्लिक डिजिटल नेटवर्क गेटवे, इआइआरहरू सबैमा हुन्छ। यो भनेको चाहिँ नि तीनटा पार्टहरू हो। एउटा सिएस कोर भन्छ, यो भनेको सर्किट स्विच कोड भनेर भन्छ होइन, त्यो भनेको चाहिँ भोइसको लागि युज हुन्छ धेरै। अनि अर्को पिएस कोर भन्ने हुन्छ, प्याकेट स्विच कोर भन्ने हुन्छ, त्यो चाहिँ डेटाको लागि हुन्छ धेरै है। अनि अल्टिमेटली क्लाउडमा हामी आइपी नेटवर्क छ सबै, अब अहिले आइपी बेस नेटवर्क छ। त्यो आइपी नेटवर्क बेसमा हामी के हुन्छ त स्विचिङ गर्छौँ, यहाँबाट चाहिँ सबै पार्टहरू चाहिँ स्विचिङ गर्ने पार्ट चाहिँ यहाँबाट हुन्छ। अर्को पिएसटिएनमा जाने त एसएस7 नेटवर्क मैले भनिहालेँ अघि नै पनि, सिग्नलिङको थ्रुबाट पिएसटिएनमा हामी गइहाल्छौँ होइन। दिस इज हाउ द तपाईँको ह्युज टेक्नोलोजिकल एडभान्समेन्ट ब्रिङ अस सच टेक्नोलोजिज युटिरान युट्रान ब्याकग्राउन्डको चाहिँ नि ब्याकएन्डको प्रिपरेसन चाहिँ नि यति हुन्छ। अब तपाईँले यो सोचेको जस्तो त्यति सजिलो चाहिँ छैन यो होइन, यति ठुलो छ कि यो, यति भेग तपाईँको स्कोप छ कि यसको। अब त्यो यहाँ एक्सप्लानेसन गरेर त्यो सकिँदैन त्यस्तो चिजहरू, मलाई पनि आउँदैन, त्यो शब्दै आउँदैन अब कसरी एक्सप्लानेसन गर्ने भनेर। ल अहिले मैले यसलाई इन गरेर ब्याक टु द ड्यासबोर्ड आएँ। कसैलाई केही छ भने भन्नु होला। प्लस माइक इनेबल गरेर भन्नु होला। कोही निधन त भएको छैन नि? ए भडेल भाइ छैन सर। ए अनि रोशन भाइ के छ, अलि इन्ट्रेस्टिङ लागिरहेको छ? होइन सर, म धेरै इन्ट्रेस्ट लागिरहेको छ, सुनिरहेको छु सर। हजुरले भन्नुभयो। अनि यो मेन्टेनेन्स गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ? के रे भडेल भाइ? मैले हैन सर, शंकर जस्तो अब लङ लास्टिङ टाइम लाग्छ कि के सर यसमा? कस्तो लङ लास्टिङ टाइम भने? जस्तो तपाईँले अघि ब्याकएन्डमा के अरे त्यो एउटा एमएससी कि एमएससी होइन भन न, एमएमई एमएमई हो त्यो। अब जस्तो ब्याकएन्डमा कुनैमा प्रब्लम आएर होइन त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो भने चाहिँ कति टाइम जति लाग्छ, वा केही यसको छुट्टै ब्याकअप हुन्छ कि कसो सर? बेला बेलामा तपाईँहरूको त्यो कहिलेकाहीँ चाहिँ नि नोटिस आउँछ नि एनटीबाट सिस्टम अप्टिमाइजेसन गर्नको लागि चाहिँ नि यस्तो यस्तो छ भनेर होइन, केही प्रब्लम आउन सक्छ। कहिलेकाहीँ त्यो बिलिङ गर्दा गर्दै तपाईँको 100 को ठाउँमा 200 चार्ज हुने अथवा चार्जै नहुने त्यस्तो सिस्टमहरू हुन्छ नि। हो त्यही त हो नि, यही गरे त हो नि। अब एमएमई भनेको त एकदमै कोर सिस्टम हो, अलिकति अप्टिमाइज गर्नुपर्छ। अब यहाँनिर हेर्नु त त्यो प्रब्लम आएको चाहिँ नि 2Gबाट 3Gमा गयो। अब 3Gबाट हामी अहिले 4Gमा त फुल्ली तपाईँको माइग्रेट हुँदैछौँ नि त। त्यो माइग्रेट हुँदाखेरि भएभरको 2G र 3G को सिस्टम पनि त्यो एमएमईमा ल्याउनु पर्छ क्या। अनि त्यो ल्याउँदाखेरि चाहिँ नि हामीले त्यो राति राति एक्टिभिटी गर्छौँ, त्यो सबै रातभरि बसेर तपाईँको त्यो 2G 3G 4G सिस्टममा बसेको। म आफै त बस्दिनँ, तर कोरमा काम गर्ने साथीहरू बस्नुहुन्छ, एकदमै तपाईँको हाइली एक्सपर्ट साथीहरू बस्नुहुन्छ, रातभरि काम गर्नुहुन्छ, अप्टिमाइज गर्नुहुन्छ। अनि त्यस पछाडि त्यो काम सकिन्छ त्यस्तो खालको। अब यो एमएमई भनेको त एमएमई फेल भयो भने त तपाईँको सबै सिस्टमै फेल हुन्छ। तर पनि अब त्यो रिलायबिलिटी एकदमै हाई हुन्छ, त्यसको डिभाइस एकदमै हाई हुन्छ। अब कहिलेकाहीँ अब म्यानुअल इरर आउन सक्छ, कमान्डहरू मात्रै चलाउने हो हामीले। अब इच एन्ड एभ्री टाइम 24 घन्टा त्यहाँ मोनिटरिङ भइराखेको हुन्छ होइन।
टाइम त लाग्छ। त्यो टाइम लाग्नको लागि चाहिँ त्यो एमएमई भनेको सिस्टम, बिएससी भनेको सिस्टमहरू चाहिँ नि एकैचोटि मेन्टेन गर्न सकिँदैन। अब त्यो ब्रस्टै भयो, आग लागि नै भयो भने त फेरि अब त्यो त लङ लाइफै लाग्ने भइ नै हाल्यो। तर नर्मल साधारण खालको प्रब्लम, त्यस्तै बिलिङमा कतैमा प्रब्लम होइन, अनि माइग्रेसन गर्दाखेरि हुने तपाईँको त्यो टाइम डिलेको प्रब्लम चाहिँ तपाईँको रातै गर्छ। अनि त्यो गर्दाखेरि पनि चङ्कमा गर्न मिल्छ क्या। एमएमईको होल सिस्टमहरू 2G को एउटा चङ्कलाई गर्छौँ, अनि 3G को अर्को चङ्कलाई गर्छौँ, अनि 2G नभए पनि 3G त इनेबल हुन्छ नि कसैको सिपमा, त्यही भएर त्यो काम गरिराखेको हुन्छ। अब त्यही नै अप्टिमाइजेसन भनेर जुन त्यो प्रब्लमहरू देखाउँछ नि, त्यो सबै नाइट एक्टिभिटीमा हामीले त्यो अप्टिमाइज गरिराखेको हुन्छ। कतिमा फायरवाल राखेको हुन्छ, त्यहाँ डिभाइसहरूलाई बचाउनको लागि फायरवाल राख्नुको लागि पनि त्यो कहिलेकाहीँ के अरे होल नेटवर्कको सिस्टमहरू अलिकति फ्रिज हुने सम्भावना हुन्छ। त्यही भएर सबै राति तपाईँको युजरहरू धेरै हुँदैनन् भनेर राति हुन्छ त्यो काम चाहिँ नि। अब नर्मल्ली अब यो टावर जाने भनेको त बत्ती जान्छ, बत्ती गइसके पछाडि अब ब्याट्री चार्ज हुँदैनन् होइन। अब ब्याट्री 4-5 वर्ष भइसकेको हुन्छ, ड्रेन आउट हुन्छ, ब्याट्रीको क्यापेसिटीले जान्दैन, टावर अफ हुन्छ, टावर अफ भएपछि मोबाइल अफ हुन्छ। अब यावत कुराहरू त त्यो त धेरै छँदै नै छन्। अब कहिलेकाहीँ फेरि अब यस्तो फाइबरहरू गइरहेको ठाउँमा फाइबर मुसाहरूले काटिदिन्छ होइन। अब त्यो लुकाउनै मिल्दैन त्यस्तो चिजहरू होइन। मुसा लाग्छ, कोठामा हुन्छ हाम्रो इक्विपमेन्टको रुमहरू, घरको कोठामा। बाहिर त्यो टावर देखिने मात्र होइन, टावर देखिने त त्यो एन्टेनाहरूलाई इरेट गराउनको लागि त्यो एउटा ट्रस जस्तो बनाएर टावर मात्र बनाएको हो त्यो पार्ट भनेको। इक्विपमेन्ट रुम त भित्र हुन्छ, एउटा कोठा लिएर हामीले इक्विपमेन्ट भित्र राखेको हुन्छ। कति ठुलो हुन्छ सिस्टमहरू, त्यो अहिले यहीँ उसमा पनि देखाउन मिल्छ, गुगलमा पनि देखाउन मिल्छ। अब त्यो इक्विपमेन्ट रुममा अनि त्यही फाइबर त्यस्तै कनेक्ट गराएको हुन्छ। सबै तारहरू काटिदिनुसँग धेरै हुन्छ कि यस्तो चिजहरू प्रब्लम, त्यो नर्मल साधारण प्रब्लमहरू। त्यसको लागि त कन्टिन्युस तपाईँको त्यो अपरेसन एन्ड मेन्टेनेन्स सेन्टरमा बस्ने मान्छेहरू मोबिलाइज त भइराखेकै हुन्छ। अब कति टाइम लाग्छ भनेर एक्ज्याक्टली यति नै टाइम लाग्छ भनेर त म त त्यो चाहिँ ठ्याक्क भन्न सक्दिनँ। तर नर्मली त्यो भनेको अनगोइङ प्रोसेस हो, मेन्टेनेन्स भनेको अनगोइङ प्रोसेस हुन्छ क्या। ल, एनी अदर क्वेसन्स प्लिज? ल, अक्षता मानन्दले सोधौँ त सानी बहिनीले, के छ अक्षता मानन्दरको यसमा भनाइ? निरायो कि क्या हो त्यो? नसकिने रहेछ उसको लिनलाई। ल, अनि भयो। अब तिम्रो रेस्पोन्स लिन सकेन, माइक मेन्टेन गर ल, पछि यसरी क्लासहरू भइरह्यो भने गाह्रो हुन्छ। अनि हाम्रो अरू कसैको केही छ भने भन्नु होला। अब मैले लगभग दिन्छु त्यो फेरि नोट्स दिन्छु। अब यति भइसके पछाडि यो पार्ट चाहिँ नि लेख्नुपर्छ है। एकचोटि उ गरौँ न त, मैले फेरि मेरो फोन आयो भने चाहिँ नि काटिन्छ। हुन त यो नर्मली मैले अहिले फोन चाहिँ नि उ गरेर नगर्नु भनेको छु। यो पार्टमा चाहिँ मैले अहिले 4G नै चलाएर भने नि तपाईँलाई, यो 4G चलाएर हटस्पट बनाएर ल्यापटपबाट पनि गरेको थिएँ। दुईवटा डिभाइस कनेक्ट गरेको हुन्छ कि मैले चाहिँ यहाँनिर। अनि त्यो मेरो कहिलेकाहीँ यहाँ बत्ती गयो भने पनि खासै केही प्रब्लम पर्दैन। त्यही भएर यो पार्ट चाहिँ है, यदि ल्यापटपको ब्याट्री फुल छ भने चाहिँ। अनि अब एकैछिन मैले यहाँनिर उ गरेँ भने यहाँ टिम भ्युअर कनेक्ट हुन्छ कि हुँदैन यताबाट एकचोटि हेरौँ। तर एक्सप्लेनेसन गर्नुको लागि फेरि टाइम लाग्छ होइन। त्यही भएर यो आज नगरौँ, कुनै दिन चाहिँ देखाउँला ल। आजको उसमै जाउँला, उसो भए केही पनि फरक परेन। सर एनटिसीको डाटा सेन्टर कता लोकेटेड छ? ए थुप्रो छ यहाँ डाटा सेन्टर। जाउलेखेलमा छ अहिले मेन डाटा सेन्टर चाहिँ नि। त्यही कोर सिस्टम हाम्रो अहिले 4G को कोर सिस्टम चाहिँ नि 4-5 ठाउँमा छ। एउटा जाउलेखेलमा छ, अर्को बुटोलमा छ, विराटनगरमा पनि छ होइन। अनि यो डाटा सेन्टर चाहिँ नि अब काठमाडौँमा हुनु पर्यो नि त, अलिकति हाइली सफिस्टिकेटेड ठाउँमा। त्यही भएर यो चाहिँ नि अहिले हाम्रो जाउलेखेलमै छ डाटा सेन्टर। प्लस तपाईँको यो गुगलहरूले राखेको डेटा उहरू, फेसबुकको सर्भरहरू पनि यतैतिर छ, क्यास सर्भरहरू यतैतिर छ, जाउलेखेलमै छ। त्यही भएर त अनि हाम्रो यो युट्युब चलाउँदाखेरि फास्ट हुने कारण त्यही त हो नि। कन्ट्रीमा तपाईँको क्यास सर्भरहरू राखेर उनीहरूले इन्स्टल गरेर जान्छ क्या। उनीहरू आफैले मोनिटर गर्छ क्या, एउटा डेडिकेटेड, हामीले छुनु पनि पाउँदैन त्यो, त्यस्तो खालको हुन्छ।
अब त्यो मलाई त्यस्तो डिटेल चाहिँ थाहा छैन। अब त्यहाँ छ भन्ने चाहिँ थाहा छ। अब त्यहाँ कोरमा बस्ने साथीहरू हल्का नलेज हुन्छ, उनीहरूलाई पनि थाहा हुँदैन त्यो फेसबुक अनि गुगलहरूको त्यो क्याच सर्भरहरू त्यहाँ छ भनेर चाहिँ नि। अब एउटा ढ्वाङ जस्तो हुने हो, ऱ्याकमा हुन्छ त्यो। अब त्यो ऱ्याकमा भएको चिजहरू मोनिटरिङ उनीहरूले नै गरिराखेका हुन्छ तपाईँको रिजनल स्पेसिफिकबाट। अब प्रब्लम भयो भने एउटा डेडिकेटेड इन्जिनियर तपाईँको राखिदिराखेकै हुन्छ, त्यस्तो खालको हुन्छ है। नभए खासै प्रब्लम आउँदै आउँदैन सर्भिङ सिस्टममा। कहिलेकाहीँ चाहिँ नि त्यो युट्युबै नखोलिने, फेसबुकै नखोलिने पनि भएको थियो नि एकचोटि, याद गर्नु भएको छ? छ सर। हो, त्यो भनेको त्यो क्याच सर्भरमा प्रब्लम आयो भने, कन्ट्री स्पेसिफिकको क्याच सर्भरमा प्रब्लम आयो भने त्यस्तो हुन्छ थ्रु आउट द कन्ट्री। ल अब मैले के गरेँ भन्दाखेरि यतातिर गएँ। ल अब सेलुलर सिस्टम फन्डामेन्टल युएसमा होइन, कता छ त्यो? यसमा जाँदाखेरि अब बेसिक डेफिनेसनहरू हामी सट्ट हेरिहालौँ है। यो पार्ट चाहिँ नि के रहेछ त टर्मिनोलोजीहरू रिजन च्याप्टर 1 त सिद्धाउनुपर्छ। आज यत्रो भइसक्यो क्लास भएको। सब्सक्राइबर भनेको के हो त यहाँनिर? यो सब्सक्राइबर भनेको के रहेछ? त्यो सब्सक्राइबरले जहिले पनि सब्सक्रिप्सन चार्ज तिर्छ भने मात्रै त्यो सब्सक्राइबर भयो है। अब तपाईँले मोबाइलमा त ब्यालेन्स हाल्नु भएको छ नि, त्यो सब्सक्रिप्सन चार्ज जस्तै नै हो। त्यही भएर तपाईँलाई मैले सब्सक्राइबर भन्न सक्छु, अदरवाइज तपाईँलाई युजर मात्र भन्ने हो मैले। अनि त्यो युजरले चाहिँ नि मेरो रिसोर्स युटिलाइजेसन गर्नको लागि एक्सेस माग्यो भने मैले नदिँदा नि केही फरक पर्दैन, म लबाट एभोइड हुँदैन क्या त्यस्तो केसमा चाहिँ नि। तर सब्सक्राइबरले मेरो रिसोर्स माग्यो भने चाहिँ मैले त्यसलाई दिनैपर्छ, किनभने हि पेज है। एउटा कुरो चाहिँ त्यो बुझ्नु पर्यो। त्यही भएर सब्सक्राइबरले सब्सक्रिप्सन चार्ज चाहिँ बित्तिकै त्यो सब्सक्राइबर भयो। त्यही भएर युजर, सब्सक्राइबर, कस्टमरमा चाहिँ अलिकति फरक पर्छ है। कस्टमरले चाहिँ केही चिज किन्यो भने मात्रै हो त्यो त्यसलाई कस्टमर भन्ने चाहिँ। त्यो किन्दाखेरि चाहिँ के भनिरहेको छ, हामीले सिम पनि लिइरहेको छौँ नि, त्यो पनि किनेकै हो नि त, त्यसलाई हामीले रिन्यू पनि गरिरहेका छौँ। त्यही भएर त्यसलाई कस्टमर पनि भन्न मिल्छ। तर सब्सक्राइबर, कस्टमर, युजरमा चाहिँ नि डिफ्रेन्सिएट चाहिँ हुनु पर्यो है। मोबाइल स्टेसन भनेको त त्यही नै हो, सिम विथ युजर इक्विपमेन्ट। एमएस भनेको युई प्लस सिम भनेको चाहिँ नि एमएस स्टेसन हो। भ्यालिड एउटा के हुनु पर्यो भन्दाखेरि चाहिँ नि तपाईँसँग इक्विपमेन्ट हुनु पर्यो, त्यो भनेको मोबाइल डिभाइस, र त्यो मोबाइल डिभाइसले चाहिँ सपोर्ट गर्नुपर्ने चाहिँ सिम सपोर्ट गर्नु पर्यो। अनि त्यो दुइटै चिज भएको एउटा इक्विपमेन्ट चाहिँ नि मोबाइल सिस्टम भयो, एमएस भनेर भन्छ है। मैले पछि एमएस, बिएस, बिटिएस मात्र भन्छु, के भन्नुभयो भनेर चाहिँ सोध्न पाउनुहुन्न। अर्को बेस स्टेसन भनेको त्यही हो, बेस बिटिएस पनि भन्छ, सर्ट फर्ममा बेस स्टेसन पनि भन्ने हो होइन। त्यसलाई बेस ट्रान्सिभर स्टेसन, जसले रिसिभ पनि गर्न सक्छ र ट्रान्समिट पनि गर्न सक्छ है। अब कसैले कल इनिसिएट गर्दाखेरि त्यो कल इनिसिएट गरेको चिज चाहिँ नि मैले अघि नै यहाँनिर एउटा पार्ट भन्न बिर्सेछु, एकैछिन ल। त्यो चिज चाहिँ नि भनिदिइहाल्यो भने आनन्दै हुन्छ। यसमा यहाँनिर अघि न जस्तै जसले कल इनिसिएट गरेको थियो नि, एकैछिन है, यसमा हाम्रो यहाँ जसले कल इनिसिएट गरेको थियो नि, त्यो कल इनिसिएट गर्दाखेरि रिक्वेस्ट पठाउनको लागि मैले कुन चाहिँ च्यानलबाट भनेको थिएँ त? अपलिङ्क च्यानल भनेर भनेको थिएँ नि। अब यहाँबाट मैले गर्दाखेरि मैले यो एमएस1ले कल इनिसिएट गर्यो भने, यो कल इनिसिएट गरेर मैले यसलाई यसको रिसोर्स मागेँ भने यो अपलिङ्क च्यानलबाट भनेको थिएँ। अब यहाँनिर हेर्नुहोस् है, यसको काम बिटिएसको काम भनेको चाहिँ ल मानौ यी एमएस युजर यही छ अरे, अर्को यसलाई नै कल गरेको रे, यसले यसलाई कल गरेको, यो 1ले यसलाई 2लाई कल गरेको रे भने यसले अपलिङ्कबाट रिक्वेस्ट पठायो, यसले च्यानल दियो, बिएससी गर्यो, एमएससीले डिकोड गर्यो, डिकोड गरिसकेपछि ए त्यो त तेरै रिजनमा छ है भनेर बिएससीलाई पठाइदिन्छ। बिएससीले तैँले जहाँबाट पनि त्यहीँनिर छ भनेर यसलाई यहाँनिर पठाइदिन्छ। पठाइदिइसके पछाडि अब यहाँनिर के भयो त, यसले फेरि यो 2मा कनेक्ट गराइदिन्छ नि। यहाँनिर हेर्नु त है, मोबाइल स्टेसनले त्यो भन्नुको मतलब चाहिँ नि यो बिटिएस स्टेसनले चाहिँ नि यो मोबाइल स्टेसनसँग के गर्यो भन्दाखेरि चाहिँ कनेक्ट गराइदियो। यो कनेक्ट गराउने च्यानल चाहिँ डाउनलिङ्क च्यानल, यो मैले भन्न बिर्सेछु अघि न, यो डाउनलिङ्क च्यानल। त्यही भएर कल रिक्वेस्ट पठाउँदाखेरि चाहिँ मैले अप टु द बिटिएस टावर पठाउनु पर्यो अपलिङ्कको च्यानलको थ्रु। अब कल सक्सेस अथवा कल इस्टाब्लिस हुनको लागि चाहिँ बिटिएसले फेरि अर्को नेक्स्ट एमएस स्टेसनलाई चाहिँ हामीले के गर्छौँ त, ग्रान्ड पठाइदिन्छौँ। त्यो ग्रान्ड पठाउने बित्तिकै 1 र 2 चाहिँ नि कनेक्टेड भयो नि त, त्यो चाहिँ नि डाउनलिङ्क च्यानलबाट हुँदो रहेछ। भनेको एट द सेम टाइम यो बिटिएसले चाहिँ के गर्दो रहेछ त, यताबाट रिसिभ पनि गरिरहेछ रिक्वेस्ट,
यताबाट के गरिरहेछ ट्रान्समिट पनि गरिरहेछ ग्रान्ड त्यो चिज हुँदो रहेछ नि त त्यही भएर रिसिभ पनि गर्ने ट्रान्समिट पनि गर्ने भएको भएर त्यसलाई के भन्ने हो भनेर भनेको है एउटा पार्ट चाहिँ त्यो पार्ट चाहिँ नि बुझौँ ल मैले त्यो चिज भन्न खोजेको फेरि म ब्याक टु दि उसमा आएँ त्यो नोट्समा आएँ ल त्यसमा आएँ है फेरि म त्यही भएर बेस स्टेसन भनेको त्यही पार्ट हो है अपलिङ्क र डाउनलिङ्क च्यानलको भए चाहिँ नि युजरको अथवा मोबाइल स्टेसनको रिक्वेस्ट एक्सेस गर्ने र ग्रान्ड पठाउने एउटा ट्रान्सिभर स्टेसन भनेर भनेको अरू म यहाँ लेखेको चिजमा म गइनँ फरवर्ड च्यानल भन्दो रहेछ हेर्नु त त्यसलाई डाउनलिङ्क डाउनस्ट्रिम बिटिएसबाट एमएस स्टेसनमा जुन च्यानलबाट उसले ग्रान्ड पठाउँछ त्यसलाई फरवर्ड च्यानल भन्दो रहेछ बुझ्नुहोस् है यो त्यसलाई डाउनलिङ्क च्यानल अथवा डाउनस्ट्रिम च्यानल अलि मैले भर्खर भनेको थिएँ नि डाउनलिङ्क च्यानल अथवा डाउनस्ट्रिम च्यानल त्यो भनेको चाहिँ नि बिटिएस स्टेसनबाट एमएस स्टेसनमा हामीले पठाउने भनेको त त्यो अभियसली के हो त्यो ग्रान्ड सिग्नलै हो नि त्यो ग्रान्ड सिग्नल पठाउनको लागि युज हुने च्यानल भनेको चाहिँ नि फरवर्ड च्यानल द्याट इज डाउनलिङ्क च्यानल भनेको चाहिँ नि फरवर्ड च्यानल भनेर बुझ्ने टेलिको भेन्डर टेलिकम अपरेटर टेलिकमको रिसोर्सको रेफरेन्समा बसेर बिटिएसले ग्रान्ड दिनेकोलाई त मोबाइल स्टेसनमा दिन्छ त्यसलाई चाहिँ नि डाउनलिङ्क च्यानल भनिन्छ त्यो डाउनलिङ्क च्यानल भनेको चाहिँ फरवर्ड च्यानल रहेछ अब रिभर्स च्यानल भने त बुझिहाल्नु भयो अपलिङ्क च्यानल अपलिङ्क भनेको मोबाइल स्टेसनले बिटिएसलाई पठाउने रिक्वेस्ट पाए तपाईँको रिभर्स च्यानलको थ्रुबाट जान्छ हैन ट्रान्स रिसिभर भनेको बुझिहाल्नु भयो ट्रान्समिट पनि गर्ने र रिसिभिङ पनि गर्ने साइमल्टेनियसली गर्न सक्ने अब ह्यान्ड अफ भन्ने कुराहरू यो बुझ्नु पर्यो एकदमै यो आइरहन्छ यो पछि क्वेसन पनि स्योर हुन्छ यसो एउटा पढ्छौँ हामीले छुट्टै च्याप्टर है ह्यान्ड अफ भनेको चाहिँ नि अब तपाईँ मोबाइल तपाईँको मोबिलिटी एकदमै हाई छ एउटा स्टेसनबाट अर्को के अरे एउटा ठाउँ लोकेसनबाट अर्को लोकेसनमा फोन गर्दै गर्दै जानुभयो भने त्यो टावरको कभरेजको बियोन्डमा गइसक्नु भएको हुन्छ क्या तपाईँले तर कल तपाईँको सकिसकेको हुँदैन अनि त्यस्तो केसमा चाहिँ नि कल मेन्टेन गरिराख्नुको लागि चाहिँ नि यतातिर सिस्टमबाट चाहिँ नि के गरिदिन्छ भन्दाखेरि चाहिँ नि मैले सर्भ गरिरहेको स्टेसनले अर्को स्टेसनसँग कम्युनिकेट गरेर तपाईँको कल चाहिँ नि के हुन्छ त ह्यान्डओभर गरिदिन्छ क्या त्यसलाई चाहिँ नि ह्यान्ड अफ भनेर भन्छ विथआउट इन्टरप्टिङ अथवा चाहिँ नि डिस्कनेक्टिङ योर अनगोइङ कल द सर्भिस इज ट्रान्सफर फ्रम वान स्टेसन टु एनदर स्टेसन त्यो पार्ट चाहिँ नि बुझ्नु पर्यो रोमर भनेको चाहिँ तपाईँ रोमर हुनुभयो भने चाहिँ नि दुई तरिकाको रोमर हुन सक्छन् क्या पहिला चाहिँ नि पहिला चाहिँ नि रोमिङ भनेको चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा जिल्लाबाट जस्तै अर्को जिल्लामा गऱ्यो भने त्यो रोमिङ पनि हुन सक्छ हैन अब अहिले त तपाईको नेसन वाइड तपाईको एकदमै युनिटी भइसक्यो हैन नेटवर्क अपरेटरहरू त्यही भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रोमिङ भनेको चाहिँ एउटा नेटवर्कबाट अर्को नेटवर्कमा गर्नु पर्यो भने चाहिँ त्यसलाई रोमिङ पनि भनेर भन्छ के अनि त्यो जसले रोमिङ कल गरिराखेको हो द युजर अथवा द सब्सक्राइबर इज कल्ड सो कल्ड रोमर भनेर भन्ने है रोमिङ भनेको चाहिँ त्यस्तो हो तर अलिकति टेक्निकली इलिटरेट पिपुलले चाहिँ के भन्छ जस्तै मैले रोमिङ चार्ज लाग्छ भनेर पहिला पैसा धेरै लिने चलन थियो क्या तर त्यस्तोलाई चाहिँ नि रोमिङ अथवा चाहिँ रोमर भनेर भन्दैन क्या त्यसले चाहिँ त्यो अब विराटनगरसम्म गर्दाखेरि त कति धेरै रिसोर्स युटिलाइजेसन भयो नि त त्यही भएको भएर टेलिकमले अलिकति बढी चार्ज गर्ने कारण हुन्छ क्या त्यस्तो खालको हो क्या किनभने धेरै रिसोर्स युटिलाइजेसन गर्ने मेरो कोठामा धेरै बेरसम्म बस्ने भनेपछि त भाडा पनि त त्यही अनुसारले दिनु पर्यो नि त्यही भएर त्यो डिस्टेन्स चार्ज भनिन्छ त्यस्तो चिजलाई चाहिँ नि तर त्यस्तो बेलामा चाहिँ नि लेम्यानले बुझ्ने चाहिँ नि ए रोमिङ चार्ज लगायो भनेर बुझिन्थ्यो क्या त्यो बेलामा भर्खर मोबाइलहरू आउँदाखेरि चाहिँ नि अब अहिले त अल नेपालै तपाईँको के छ भन्दाखेरि चाहिँ नि रोमलेसै छ भने पनि भयो तर एउटा नेटवर्कबाट अर्को नेटवर्क तपाईँले एक्सेस गर्दाखेरि त्यो अर्काको नेटवर्क हो नि त फेरि अर्काले डिप्लोय गर्दै हो नि त्यही भएर एनटिसीबाट एनसेलसम्म जाँदाखेरि कल गर्दाखेरि चाहिँ नि चार्जहरू बढी लाग्ने कलको बढी लाग्ने कारण चाहिँ त्यो भनेको चाहिँ नि नेटवर्क रोमिङ भयो है एक्सटर्नल नेटवर्कको रोमिङ भयो भन्न खोजेको अब मोबाइल स्विचिङ सेन्टर त अघि नै मैले भनिहालेँ एमएससी को बारेमा हैन राउटिङ गर्नेदेखि लिएर स्विचिङ गर्ने कामहरू भरको कामहरू चाहिँ एमएससीमै आएर ठोकिन्छ द मेन एग्रिगेसन पोइन्ट एमएससी भनेको मोबाइल कम्युनिकेसनको हिरो हो है अर्को कन्ट्रोल च्यानल तपाईँको यहाँनिर कन्ट्रोल च्यानल नभइकन कामै हुँदैन अघि नै मैले भने नि त मलाई रिसोर्स देऊ है भनेर सबभन्दा पहिले एकैचोटि मैले त मेरो मेसेज त ट्रान्सफरै हुँदैन नि सबभन्दा पहिले मैले रिसोर्स माग्नु पर्यो त्यो रिसोर्स माग्नको लागि रिक्वेस्ट एक्सेस च्यानल पठाउँछु नि मैले रिक्वेस्ट एक्सेस सिग्नल पठाउँछु नि अथवा चाहिँ एउटा स्टोप सिग्नल पठाउँछु नि अथवा एक्नोलेज पठाउँछु नि
त्यो पठाउने च्यानलहरू छुट्टै हुन्छ क्या, डेडिकेटेड कन्ट्रोल च्यानलहरू हुन्छ। त्यसमा चाहिँ नि अब सिग्नलिङ भयो, मैले पठाउँदाखेरि मैले तपाईँलाई कल गरेँ भने मैले कसरी थाहा हुन्छ तपाईँको कल गइराखेको? सिग्नलिङ हुन चाहियो नि त हैन? डायल टोन चाहियो। यदि तपाईँ बिजी हुनुहुन्छ भने मलाई त बिजी टोनहरू आइयो। तपाईँको कल ब्यारेड छ भने टुट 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 टाइपको आउनु पर्यो हैन? हो त्यस्तो खालको सिग्नल आयो भने पो अनि मैले मेरो कल पनि अनगोइङ छ हैन? अनि त्यस्तो खालको थाहा हुनु पर्यो नि त नि। त्यो सबै त्यो अनगोइङ सिग्नलहरू, त्यो बिप साउन्डहरू, अनि डायल टोनको साउन्डहरू, बिजी टोनको साउन्डहरू बाहेक, त्यो त अब हामीले युजरले एक्सपिरियन्सै गर्न सकिने चिज भयो। बाहेक हामीले रिक्वेस्ट गरेको चिजहरू त सिस्टममा जाँदाखेरि त सिस्टममा के गइरहेछ भन्ने कुरा त केही पनि थाहा नै हुँदैन नि त। त्यो सबै त्यो रिक्वेस्ट एक्सेस, रिक्वेस्ट ग्रान्ट हैन, के अरे सिग्नलहरू सबै जाने भनेको यो कन्ट्रोल च्यानलको थ्रुबाट जाने हो। सीसी भनेर भन्छौँ हामीले, पछि आउँछ यो। अब कम्युनिकेसन सिस्टम त यो त धेरैचोटि पढिसक्नुभयो, यो नभने पनि हुन्छ। सिम्प्लेक्स सिस्टम भनेको वान वे कम्युनिकेसन भयो, वान वे बाटो। हाफ डुप्लेक्स भनेको चाहिँ नि 2 वे नै हो, तर अल्टरनेट हो। एकचोटि त जाने, एकचोटि म फर्केर आउने, तर एकैचोटि जानेर फर्किने गर्न मिल्दैन। फुल डुप्लेक्स भनेको चाहिँ नि 2 वे नै, तर साइमल्टेनियस कम्युनिकेसन पनि भयो। यो पनि आइरहन्छ हैन? अब यो भनेको चाहिँ पेज। पेज भनेको चाहिँ ब्रिफ मेसेज हो, थाहा छँदै नै छ। पहिला पेजरहरू पनि बोकिने चलन थियो, टेलिकमको पेजरहरू पनि चल्थ्यो हैन? स्टिल अहिले पनि त्यो सिस्टम चाहिँ नि छ, तर युजरहरू चाहिँ एकदमै लिमिटेड युजर छन्, बिजनेस युजर, मर्चेन्टहरू छन् अझ पनि है। नभएको चाहिँ हैन, उनीहरूलाई त्यो डिभाइसहरू लिएर त्यो बेलामा कति 30-40 हजार त त्यो डिभाइसको पनि पर्थ्यो, त्यस्तो खालको भयो। पेज भनेको अरू के पनि हैन, ब्रिफ मेसेज, जसमा चाहिँ नि पार्टिकुलरली हामीलाई के गर्न सकिन्थ्यो भन्दाखेरि चाहिँ नि त्यो लोकेसनहरूको ट्रेस त यहाँ छ, सुहाँ छ, त यो एरियामा छस् भनेर त्यस्तो खालको इन्फर्मेसनहरू दिनको लागि पेज जेनेरेट गरेर एउटा टेक्स्ट मेसेज आउँथ्यो कि, त्यस्तो खालको हुन्थ्यो। अर्को एफडिडी र टिडिडी भन्ने छ, फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ र टाइम डिभिजन डुप्लेक्सिङ हैन? अब यो चाहिँ नि मैले अहिले ठ्याक्क भने तपाईँले बुझ्नुहुन्न, मैले यसलाई एक्सप्लेनेसन चाहिँ गरिनँ, पछि यसकै डिटेलमैबाट हामीले सुरु गर्ने हो। अदरवाइज यो गाह्रो चाहिँ गाह्रो हुन्छ। यो फ्रिक्वेन्सी डिभिजन भनेको मैले त्यो च्यानल माग्दाखेरि मलाई फ्रिक्वेन्सी च्यानल दियो भने चाहिँ नि जानको लागि एउटा फ्रिक्वेन्सी च्यानल, आउनको लागि एउटा फ्रिक्वेन्सी च्यानल, बुझिहाल्नुभयो अघि न? अपलिङको लागि एउटा च्यानल, डाउनलिङको लागि एउटा च्यानल। अपलिङको लागि पनि मलाई त्यो एउटा फ्रिक्वेन्सी ब्यान्ड उसले एसाइन गरिदियो, डाउनलिङको लागि पनि एउटा मलाई फ्रिक्वेन्सी डिभिजन डुप्लेक्सिङ भनेर भनिन्छ। अब टाइम डिभिजन डुप्लेक्सिङ भनेको चाहिँ टाइम स्लटमा मलाई डिभाइड गरिदियो। एउटा पार्टिकुलर टाइममा चाहिँ नि त्यही च्यानल युज गर्ने, अर्को पार्टिकुलर टाइममा चाहिँ नि आउनको लागि चाहिँ नि त्यही च्यानलै पनि युज गर्न सकिन्छ। एउटै च्यानल तर दुईटा डिफ्रेन्ट टाइममा मलाई एक्सेस गर्न दियो भने चाहिँ नि त्यसलाई चाहिँ नि टाइम डिभिजन डुप्लेक्सिङ भनेर भनिन्छ है। यो चिजमा त्यति केयर नगर्नु, बुझेन भनेर एफटिडी टिडिडी खासै फरक पर्दैन, यसको डिटेलमै हामीले पढ्छौँ। यो पढेन भने हामीले बुझ्दैनौँ के। ल, सम एक्जाम्पल अफ वायरलेस कम्युनिकेसन भनेर तपाईँको के अरे त्यो च्याप्टर 1 मै छ। अनि त्यसमा चाहिँ नि अस्ति एकजना भाइले पनि कसैले सोध्नु भएको थियो, यो पेजिङ सिस्टम अनि कर्डलेस सिस्टम भनेर सोध्नु भएको थियो। त्यसकै एउटा सानो एक्जाम्पल मात्रै हो यो, यहाँ देखाइदिएको छ। पेजिङ सिस्टम भनेको यहाँनिर हेर्नु है, ल हेर्नु है के छ, अलिकति यो देखिन्छ होला सायद। यो ठुलो भएन कि? ल ल आयो है, यहाँ बुझ्नुहुन्छ होला। अब पेजिङ सिस्टमले चाहिँ के गर्छ यहाँनिर हेर्नुहोस् है। यहाँ हामीसँग एउटा पेजिङ कन्ट्रोल सिस्टम हुन्छ, त्यो बेलामा पिएसटिएन थियो। त्यो पिएसटिएन चाहिँ नि कनेक्ट भएर केमा जान्छ भने यो पेजिङ कन्ट्रोल सेन्टर जान्छ। यो पेजिङ कन्ट्रोल सेन्टर भनेको त्यसको नियरेस्ट तपाईँको एक्सचेन्जहरूमा जाने हो। अब यहाँ चाहिँ नि पेज भन्ने बित्तिकै तपाईँको त एसएमएस पठाउनु पर्ने हो। नर्मल्ली पिएसटिएनबाट त भोइस कल मात्रै हुन्छ, अनि त्यो भोइस कल गर्ने भनेको चाहिँ नि नियरेस्ट तपाईँको टेलिकमको एक्सचेन्जबाट हुन्थ्यो। अनि त्यही टेलिकमको एक्सचेन्जमा चाहिँ के हुन्छ भन्दाखेरि जसले यो पेजिङ को सब्सक्रिप्सन लिनु भएको छ, पे गर्नु भएको छ, त्यो पेजिङ कन्ट्रोल सेन्टरले चाहिँ नि त्यो कन्ट्रोल गर्थ्यो के, त्यस्तो खालको हुन्थ्यो। अब तपाईँले केमा जानुहुन्छ भन्दाखेरि चाहिँ नि नर्मल्ली अब यहाँनिर हेर्नु त, यो कुनै एउटा लोकेसनमा जानुभयो, सिटी 1 मा जानुभयो, सिटी 2 मा जानुभयो, सिटी 3 मा जानुभयो भने तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसको नियरेस्ट तपाईँको टावरहरूले सर्भ गरिराखेको हुन्छ के, त्यस्तो खालको सिस्टमहरू हुन्छ। अब तपाईँ यो लोकेसनमा जानुभयो भने यहाँनिर पनि त्यो सिस्टमसँग यो एज अ होल यो सिस्टमसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि हाइलाइट हुँदो रहेछ पिक्चर, मलाई ठिकै छ। पेजिङ टर्मिनल भनेर सबैमा इनेबल गराएको हुन्छ, त्यो सिस्टमै उ त हो नि। नयाँ सिस्टम त त्यतिकै पेज गर्न सकिने भन्यो, एसएमएस पठाउन सकिने भन्यो, त्यतिकै पठ्ने त होइन नि त। तपाईँको त्यहाँनिर सिस्टम एडहरू भ्यालु एड त्यसरी नै भइरहेको हुन्छ। एउटा तपाईँको टेक्नोलोजिकल सिस्टममा भ्यालु एड त्यसरी हुँदै जान्छ। एसएमएस, पेजिङ, जिपिआरएस,
त्यो भ्यालु एड हुँदै जाने भ्यालु एड हुने भनेको इन्फ्रास्ट्रक्चर यसरी डिप्लोय हुँदै जान्छ यहाँनिर त्यस्तो खालको सिस्टम हुन्छ अब यसबाट के गर्यो भन्दाखेरि चाहिँ यो पेजिङ कन्ट्रोल सेन्टरबाट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो CT1 CT2 CT3 सबै छ भने यो पेजिङ टर्मिनलमा उसले के गरिदिन्छ भन्दाखेरि मेसेज ब्रोडकास्ट गरिदिन्छ के हो यहाँनिर हेर्नुहोस् त द पेजिङ कन्ट्रोल सेन्टर डिस्प्याचेस पेजेस रिसिभ फ्रम द PSTN थ्रु आउट सेभरल सिटिज भनेर भन्छ यहाँबाट एट द सेम टाइम भनेर भनेको अनि मेनी बेस स्टेसन ट्रान्समिट अथवा चाहिँ ब्रोडकास्ट त्यसलाई साइमल्टेनियस भनेर भन्छ हैन अब यसको लोकेसनहरु चाहिँ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ भनेर उनीहरुले चाहिँ यो कन्टिन्युअसली साइमल्टेनियसली उले चाहिँ आफ्नो लोकेसन अथवा चाहिँ सर्टेन तपाईको मेसेजहरु चाहिँ ब्रोडकास्ट गर्दिराखेको हुन्छ के सबै त्यो पेजिङ टर्मिनलबाट यस्तो खालको चाहिँ स्वाट यहाँनिर हेर्नु न यो डाइरेक्सनहरु हैन यो चाहिँ यो अब नर्मली यो स्याटेलाइट लिंकबाट गर्ने चाहिँ वाइड एरिया पेजिङ सिस्टम हो यो हैन ल्यान्डलाइन अनि तपाईको यो स्याटेलाइट सहित स्याटेलाइट चाहिँ हाम्रो उसमा चाहिँ युज भएन हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ त्यो एकदम स्याटेलाइटको भाडा तिर्नु पर्ने भएको भएर हैन त्यो पार्ट चाहिँ नि उ नभएको है हामीले चाहिँ नर्मली लोकल्लीमा पनि तपाईको त्यो CT1 CT2 भनेको लार्ज तपाईको जिल्ला बाहिर धेरै दूरदराजमा चाहिँ त्यस्तो सिस्टम थिएन काठमाडौँ र काठमाडौँको आसपासको क्षेत्रमा चाहिँ त्यो चीज चाहिँ लागु हुन्थ्यो सिमिलर त्यसरी विराटनगरमा त्यो सिस्टम इनेबल भएको छ नि विराटनगर र विराटनगरको आसपास क्षेत्रमा त्यो चङमा चाहिँ नि त्यस्तो खालको हुन्थ्यो के अनि त्यहाँबाट ब्रोडकास्ट मेसेज आउने बित्तिकै चाहिँ उनीहरुले के गर्थ्यो भन्दाखेरि चाहिँ तिमी यो पार्टिकुलर सिटीमा चाहिँ नि रिलाइ गरिरहेका छौ अथवा चाहिँ लोकेट गरिरहेका छौ है भनेर त्यहाँनिर सानो पेज डिस्प्ले हुन्थ्यो त्यो पेज भनेको SMS को क्यारेक्टर हो त्यो पनि एउटा प्री डिफाइन्ड म्यानरमा लेखेको हुन्थ्यो त्यो प्याटर्नमा यो सिटीमा यो गइरहेका छौ भनेर हामीले त्यसरी हेर्न चाहिँ मिल्थ्यो त्यति मात्र हो अरु हुने भनेको यो खासै के पनि अब यहाँनिर एउटा यो पार्ट चाहिँ ठ्याक्क पढिहाल्यौं जुन त्यो मेसेज इस्यु गरेको छ त्यसलाई हामीले पेज भनेर भन्छ हैन द पेजिङ सिस्टम ट्रान्समिट्स द पेज थ्रु आउट द सर्भिस एरिया युजिङ बेस स्टेसन भनेर भनेको छ नि त यहाँनिर हेर्नु त पेज त पठाउनु पर्यो अब लोकेसन बाइ लोकेसन जानको लागि त यसको यो बेस स्टेसनको रेडियोले त त्यसलाई कनेक्ट गरे हुनु पर्यो तपाईको त्यो पेजिङ तपाईको डिभाइसेसहरुमा पेजरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि त्यहाँ पनि एउटा वाइफाई फाल्ने सिग्नल हुन्छ त्यो सिग्नलले त्यो बेस स्टेसनलाई कन्ट्रोल गरे हुनु पर्यो अनि त्यो बेलामा चाहिँ यस्तो बेस स्टेसनहरु लार्ज नम्बर अफमा बेस स्टेसनमा डिप्लोइड भएको थिएनन् जाना थियो जसको कभरेजमा थियो त्यही कभरेजमा भएको बेस स्टेसनले त्यहाँ ट्र्याक गर्थ्यो अनि त्यो पेजिङ टर्मिनलबाट तिमी यो पार्टिकुलर लोकेसनमा छौ है भनेर त्यो डिटेक्ट हुन्थ्यो के हैन त्यस्तो खालको त्यो ब्रोडकास्ट मेसेजहरु चाहिँ आउँथ्यो अब त्यो चीज चाहिँ अब त्यति सक्सेस हुन सकेन तर त्यो बेलामा पेजर लिने मान्छेहरुको सान चाहिँ नि छुट्टै हुन्थ्यो है अब त्यति धेरै हैन यो एक्जाममा सोध्दा पनि सोध्दैन यस्तो हुँदो रहेछ सिस्टम भनेर हेर्ने हो अब यो पेजरको बारेमा डिटेल हेर्न मन लाग्यो भने त्यो अलिकति लिटरेचर पनि सर्च गर्नुस् इभन युट्युबमै पनि छ हैन अर्को कर्डलेस सिस्टम भन्ने छ एउटा हैन कर्डलेस सिस्टम पनि अब यो त स्टिल कसैको घरमा स्टिल अझ पनि छ कि जस्तो लाग्छ मलाई हाम्रो पब्लिक स्विच टेलिफोन नेटवर्क जुन छ PSTN छ यो PSTN को एउटा वायर आएर तपाईको एउटा फिक्स पोर्टमा बेस स्टेसन जस्तै हो है यो अहिले हामीले जुन त्यो ठुलो टावरहरु हेरिराखेका छौं त्यो टावरको सट्टामा घरमा एउटा तपाईको बेस स्टेसन सानो एउटा फिक्स पोर्ट हुन्थ्यो उताबाट टेलिफोनको लाइन आएर त्यहाँ कनेक्ट हुन्थ्यो इभन त्यसमै पनि डिस्प्ले गरेर त्यसमै पनि नम्बर डायलिङ गर्ने सिस्टमहरु चाहिँ नि हुन्थ्यो है अनि स्विच लान सकिन्थ्यो त्यसरी पनि थियो अनि नर्मली डेडिकेटेडै राखिसकेपछि भइ नै हाल्यो त्यसमा भोइस फ्री गरेर बोल्न पनि सकिन्छ कल डायल पनि गर्न सकिन्छ अहिलेको जस्तै त्यो भन्नुको मतलब त्यो एउटा डिभाइस त्यो भनेको बेस स्टेसन डिभाइस सानो डिभाइस हुन्छ त्यो पहिलाको जस्तो त्यो पाल चक्का हेर्ने हुन्छ नि त्यो डेस्क हो त्यस्तो खालको त्यो डेक भनेर भन्थ्यौ नि हामीले त्यो डिस्क हैन त्यो डिस्क जत्रै नै हुन्थ्यो अनि त्यहाँ नम्बर डायल गर्ने किप्याड पनि हुन्थ्यो अनि LCD स्क्रिन पनि हुन्थ्यो अनि एन्टेना हुन्थ्यो माथिबाट झुन्डेको त्यो एन्टेना अनि त्यो एन्टेनाको कभरेज जहाँसम्म पुग्थ्यो त्यो कभरेजले चाहिँ नि हाम्रो यो कर्डलेस तपाईको ह्यान्डसेट सँग चाहिँ नि कनेक्सन गराउने हो अनि जति पनि डायल गर्ने सिस्टम हो रिसिभ गर्ने सिस्टम हो अहिलेको ल्यान्डलाइन फोन सिस्टम सँग नै हो मात्र के हो भने तपाई एउटा कोठामा इनबाउन्ड भएर बस्नु परेन त्यसको कभरेज यो फिक्स पोर्ट भनेको यो बेस स्टेसनको कभरेजले जति आफ्नो स्कोप डिफाइन गर्थ्यो त्यो स्कोप डिफाइन भएसँग तपाई चाहिँ आफ्नो कम्पाउन्ड भित्र चाहिँ नि मोबिलाइज भएर कर्डलेस ह्यान्डसेट लिएर फोन चाहिँ नि गर्न सक्नुहुन्थ्यो अहिलेको जस्तै हो PSTN जस्तै हो एक्ज्याक्टली PSTN मात्र हो यसले चाहिँ मोबिलिटी अलिकति बढाइदिएको मात्र हो यहाँनिर त्यो सेकेन्ड जेनेरेसन छ क्यारे 102G 1980s र 1985 मा त्यसले कभरेजलाई नै मेन फोकस गर्छ हैन
1980s मा डेभलप भएको यो 1G कर्डलेसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि 10-20 मिटरसम्म मात्रै कभरेज दिँदो रहेछ। फोन गर्ने सिस्टम एक्ज्याक्टली त्यही हो है। अनि 1985 मा 5 वर्ष पछाडि फेरि डेभलप भएको त्यसले चाहिँ अलिकति लङ आउटडोरसम्म पनि अलिकति गर्दो रहेछ। अब PSTN हुँदै कर्डलेस आइसके पछाडि इट अभियसली नेसेसिएट्स ए हाई मोबिलिटी फर तपाईँको के हो त युजर भयो। युजरको फ्रिडमलाई चाहिँ खोज्नु भएन नि त हामीले। फोन आउँछ भनेर खालि बााउन्ड भएर फोनमै इन्ट्याक्ट भएर बस्ने जमाना त छैन नि त हैन। अब यति धेरै सिस्टमहरू तपाईँले अचिभ गरिसक्नु भइसके पछाडि इट तपाईँको नेसेसिएट अथवा चाहिँ इट के हुन्छ त इमर्जेन्टली कल फर ए तपाईँको हाई मोबिलिटी एन्ड द्याट इज नथिङ बट द वायरलेस कम्युनिकेसन थ्रु आउट मोबाइल भन्नु खोजेको कारण चाहिँ त्यही नै हो। एन्ड दिस इज अल अबाउट यो चाहिँ नि इन्ट्रोडक्सन मात्रै हो। यो सबै यो इन्ट्रोडक्सन च्याप्टर मात्रै हो। यो अहिले हामीले आज फर्स्ट च्याप्टर मात्रै सिद्धायौँ होइन। फर्स्ट च्याप्टरमा मैले यहाँ यो नोट्समा चाहिँ त्यो अघिको ब्लक डायग्रामहरू छैन। त्यो ब्लक डायग्रामहरू पछाडिको च्याप्टरमा छ तर त्यो चाहिँ पढाइसकेको है। अब त्यसको टेक्निकल स्पेसिफिकेसन्सहरू चाहिँ अब एकदमै डिटेलमा जानुपर्छ, हामी थरली जानुपर्छ। त्यही भएर अबको क्लास छुटाउने मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ। प्लस यो कन्सेप्टहरू मैले रिपिट गरेर पढाउनु चाहिँ सक्दिनँ। यही कन्सेप्टहरू पढाउन सक्दिनँ। अब त्यही अपलिङ्क डाउनलिङ्क अनि FDD TDDहरूको कुराहरू चाहिँ अब दोहोरिरहने भएको भएर त्यो चिज चाहिँ नि दोहोरिन्छ। अब यही कन्सेप्टको कुराहरू चाहिँ नि मैले त्यो मस्ती रिपिटेड गरिराख्न चाहिँ सक्दिनँ होइन। ठिक छ, यहाँ भिडियो रेकर्ड गर्नुभएको मान्छेले सेयर चाहिँ गर्नु होला, डाउनलोड गरेर सेयर गर्नु होला। अब अलिकति फाइदा भनेको त्यही नै हो रेकर्डेड भर्सनको। अब अर्को पालोदेखि चाहिँ नि हामी च्याप्टर 2 मा जान्छौँ, के च्याप्टर 3 मा जान्छौँ। सिलेबसले प्रिस्क्राइब गरेको च्याप्टर 2 पढ्दैनौँ, त्यो बुझ्दैन अहिले, यो सबै नपढिकन। त्यही भएर लास्टमा पढ्छौँ। अलिकति थ्योरी ओरिएन्टेड पनि छ, नपढायो भने पनि तपाईँले पछि गर्न सक्नुहुन्छ। च्याप्टर 3 मा सेलुलर सिस्टम फन्डामेन्टल, अहिलेको मोबाइल कम्युनिकेसन चाहिँ नि के रहेछ त, त्यसको द रिजन बिहाइन्ड द सिन अथवा चाहिँ साइन्स के रहेछ त, त्यो सेलुलर सिस्टम चाहिँ नि पढ्छौँ हामीले अबको क्लासमा चाहिँ नि। ठ्याक्कै यसमा पनि त्यही छ है, आर्किटेक्चरहरू। यसमा झन् मैले ब्लग बनाएर राम्रो तरिकाले कलेक्ट गरेको छु यस्तो यो मेटेरियलहरू, तपाईँहरूलाई केही चिन्ता पर्दैन। त्यो चिजहरू चाहिँ नि हामीले धेरै पढ्छौँ। अहिले मैले भनेको त्यो बेस स्टेसनहरूको MSCहरूको सबैको एक्सप्लेनेसनहरू सबैको यसमा छ। त्यही भनेको चिजहरू तपाईँले पढ्ने हो, किनभने यो भनेको लगभग स्योर क्वेसनै हो। कहिलेकाहीँ इन्टरफेस भनेर सोध्छ है, GSM इन्टरफेस, यो अघि मैले भने UMABA इन्टरफेसको बारेमा पनि लेखेको छ त्यहाँनिर। कहिलेकाहीँ रेडियो सिस्टमको बारेमा कुरा गर्छ होइन, यो रेडियो सिस्टममा के चिजहरू छन् भनेर। यो टेक्निकल स्पेसिफिकेसनहरू चाहिँ म अर्को क्लासमा डिल गर्छु, यो पार्ट चाहिँ नि है। अनि त्यस पछाडि फन्डामेन्टलको बारेमा चाहिँ हामीले पढ्छौँ, कसरी तपाईँको टावरको कभरेजहरू कसरी कनेक्सन हुँदो रहेछ, रेडियो सिग्नल कसरी आउँदो रहेछ, कसरी तपाईँको थोरै ब्यान्डविथ किनेर यसरी करोडौँ सब्सक्राइबरहरू चाहिँ नि समेट्न पुग्छन् टेलिकम भेन्डरहरूले भन्ने कुराहरू सबै यसमा आउँछ। त्यो चिजलाई चाहिँ नि म पछि नै गरौँला, अर्को क्लासमा गरौँला। भोलि पनि छ हाम्रो क्लास। अहिलेलाई चाहिँ नि म इन गर्छु, एकछिन होल्ड गर्नु होला, म हाजिर गरौँ यहाँनिर। हेलो मर्निङ सर। मर्निङ, भन्नुहोस्। कसले भर्खर मर्निङ गर्नुभयो त कि? ए दिपक सर, ओके ल। अलिकति यो हाम्रो यो वायरलेस कम्युनिकेसनको लागि त 8:15 गरेको 1.5 घन्टा नपुग्ने रहेछ यार। यो पढाउँदै हाम्रो 1.5 घन्टा लाग्दो रहेछ। हिजो पनि 1.5 घन्टा जति बस्यौँ हामी। 8:15? 8:15 अलि एक्सिड हुँदो रहेछ क्या सर। ठिकै छ, केही फरक पर्दैन, घरैमा त छन् नि यिनीहरू। ओ केही फरक पर्छ स्टुडेन्ट? हिजो पनि सुन्न त सुनेको थिएँ, पर्दैन के छ तिमीले कहाँ जब पाएको? फोटो सोटो देखाएको थिएँ। जब पाएको छैन सर। पुरा टेबलमा बसेर दिइरहेको थियौ त। अफिस खोला आफैले खोलेको सर कम्पनी।